सम्म आदरणीय दर्शकबिन नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, पछिल्लो समय मुलुकको राजनैतिक अन्योलता झन चुलिँदै गएको हामी देख्न सक्छौँ। सत्तारूढ दल भित्रकै अहिलेको आन्तरिक द्वन्द्व नै भनौँ यसलाई, यसले पनि मुलुकको राजनीति कता जाँदैछ भन्ने कुरा स्पष्ट रूपमा देखाएको छ। आफू अनुकूल निर्णय र आफू अनुकूल विभिन्न क्रियाकलाप गर्न नेतृत्व उद्धृत छन्। यसले पनि के देखाउँछ भने मुलुकमा अहिले विधि पद्धति भन्दा पनि आफू निकट र आफ्नो स्वार्थ सुझ्याउने भाँडोलाई नेपालको राजनीतिले अहिले देखाएको छ। यी सबै हुँदाखेरि जनताबाट निर्वाचित भएर आइसकेपछि जनजनले पाउने सेवा सुविधा र जनजनलाई दिनुपर्ने जुन घोषणा पत्रमा देखाइएको थियो, आश्वासन बाँडिएको थियो, त्यो चाहिँ पुरा गर्न सकिराखिएको छ कि छैन, यी कुराहरू पनि प्रश्नवाचकको रूपमा उब्जिएको छ। खैर, यो विषयमा हामी क्रमगत रूपमा छलफल गर्दै जाउँला। आज मैले छलफल गर्न दुईजना मेरा अतिथि निम्त्याएको छु, जो नेपाली राजनीतिमा निकै लामो समयदेखि सक्रिय हुनुहुन्छ र उहाँहरूले विभिन्न समयमा विभिन्न भूमिका पनि निर्वाह गर्नुभएको छ देश र जनताको लागि। र आज एउटा पार्टीमा उहाँहरू हुनुहुन्छ जसको फुटको सन्दर्भ अर्थात् भनौँ अहिले पनि पार्टी भित्रको अन्तर्द्वन्द्वले उहाँहरूलाई एक प्रकारको भनौँ असजिलोपन उत्पन्न गराएको छ। मैले नेकपा एमाले पूर्ववत रूपमा फर्किसकेपछि भनौँ ज्येष्ठ जुन अगाडिको निर्णय थियो पार्टी एक हुने र त्यसपछि पार्टीले सर्वोच्च अदालतको गत 23 गतेको फैसलासँगै पूर्ववत अवस्थामा फर्किसकेपछि पनि दुईवटा ध्रुव वा दुईवटा धारमा अहिले पार्टी देखिएको छ नेकपा एमाले भित्र। त्यही नेकपा एमालेका दुईजना मैले भन्नै पर्छ, उहाँहरू शीर्षस्थ नेताहरूको दुईजना शीर्षस्थ नेताहरूको पछाडि हुनुहुन्छ। एकजना नेकपा एमाले माधव पक्षको नेता हुनुहुन्छ भने अर्को ओली पक्ष नेता हुनुहुन्छ। उहाँहरू दुवैजनालाई आज नेकपा एमाले भित्र के भइरहेको छ, अब पनि मिलेर जाने सक्ने ठाउँ छ कि छैन, एकाएक बोल्ड डिसिजन केपी शर्मा ओलीले किन गर्नुभयो, यी लगायतका विषयमा रुमन लिन्छु। मसँग हुनुहुन्छ माधव नेपाल पक्षसँग रहनु भएको, अहिले पार्टी एक भइसकेपछि त एमालेकै नेता दीपक प्रकाश भट्ट र घनश्याम खतिवडा, जो ओली पक्ष नेताको रूपमा उहाँ चिनिनुहुन्छ। मैले उहाँलाई यसरी सम्बोधन गर्नुभन्दा पनि अहिले म एमालेकै नेता भनेर सम्बोधन गर्न चाहे। दुवैजनालाई स्वागत छ। धन्यवाद। सबैभन्दा सुरुमा दीपक प्रकाश भट्ट सरबाट जान चाहे। आज केन्द्रीय कमिटीको बैठक बस्यो बालुवाटारमा, केही महत्त्वपूर्ण डिसिजन निर्णयहरू भएछन् जसले एक प्रकारले हेर्ने हो भने माधव कुमार नेपाल पक्ष, मैले पक्षको कुरा गरेँ, उहाँहरूलाई थोरै असजिलो भएको हो कि भन्ने खालको देखिएको छ। समग्र आजको यो बैठक र बैठकबाट भएका निर्णयको बारेमा तपाईँको स्पष्ट धारणा के छ? त्यसपछि बाँकी प्रसङ्गमा कुरा गर्छु। आजको संवाद यहाँबाट सुरु गरौँ। सोझै आजको संवाद, आजको जुन तपाईँले केही निर्णयको कुरा गर्नुभयो, आज कुनै एउटा बैठक औपचारिक रूपमा बसेकै छैन, एउटा कुरा त त्यहाँ यसरी जान्छु म। तर त्योभन्दा अलिकति पछाडि गएर मात्रै आजको सन्दर्भलाई हामीले कन्टिन्युटीमा हेर्नुपर्ने हुन्छ मलाई लाग्छ। त्यो भनेको हामीले 9 महाधिवेशनबाट अगाडि बढेको नेकपा एमाले र प्रत्येक कम्युनिस्ट पार्टीले आफ्नो दस्तावेजमा कम्युनिस्ट आन्दोलनको एकीकरण, वामपन्थीहरूको एकताको कुरो जहिले पनि गरेको हुन्छ र त्यो गर्नका लागि कहीँ न कहीँ विचारमा छलफल गरेर साङ्गठनिक संरचना पनि मिलाएर जाने कुरो हुन्छ। यो सबै गर्नको लागि त्यसलाई इन्डिभिजुअली डिसिजन गर्ने कि कमिटीगत प्रणालीमा डिसिजन गर्ने, विधि पद्धति एउटा सिस्टमभित्र डिसिजन गर्ने भन्ने कुरालाई यदि हामीले सम्झिने हो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचको एकताको पनि यदि कुरा गर्नुहुन्छ भने पार्टीको कुनै फोरम स्ट्रक्चर हुन्छ नि, पार्टी स्ट्रक्चरमा जानकारी थिएन। सबैलाई अचम्म पार्ने गरी हाम्रो अध्यक्ष प्रधानमन्त्री केपी ओलीले त्यो एकता प्रक्रिया अगाडि बढाउनु भयो। पार्टीले सिद्धान्तको रूपमा विकसित गरेको जनताको बहुदलीयवाद पनि ड्रप भयो। माओवादीको कुरा छोडिदिउँ, उहाँहरू अर्कै पार्टी, अब हामी अहिले आफ्नो पार्टीको कुरा गर्दैछौँ र पार्टीको जुन संरचना थियो त्यो पनि ड्रप भयो। अब अहिले फेरि हामी त्यहाँ फर्केको हो भने, पूर्ववत अवस्थामा फर्केको हामीले कुरा गरिरहेका छौँ भने त त्यो संरचना जहाँको तै हो नि त। हामी जेठ 2 2075 मा फर्केर गयौँ, त्यो हो भने त बैठक बोलाउनु पर्यो। त्यो बैठकमा पक्ष भन्ने कुरै रहेन, उहाँ एमाले हुने र अर्को पक्ष हुने त कुरै छैन, सबै मिलेर नै एमाले हुने हो, एकत्व हुने हो। तर यी सबै कुरालाई ध्यानमा दिँदा उहाँ जसरी
पार्टी विधि मापदण्ड र विधानभन्दा बाहिर गएर चलाइरहनु भएको छ र देशलाई पनि संविधानभन्दा बाहिर ट्र्याकमा हालेर संसद प्रतिनिधि सभालाई विघटन गरेर जुन दिशामा लग्न खोजिरहनु भएको थियो र समावेशिता, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षता यी सबैका बारेमा उहाँले बोलेका असङ्गतिपूर्ण र त्यो निरन्तर उहाँको विचारको हामीले त्यो अविच्छिन्न यदि त्यो थट प्रोसेस भन्छौँ नि हामी विचारको श्रृङ्खलामा हेऱ्यौँ भने उहाँ प्रोग्रेसिभ र कम्युनिस्ट हुने दिशाभन्दा पनि जे संस्कृति प्रधानमन्त्री र पार्टी अध्यक्षको जिम्मेवारीमा बसेर उहाँले बोल्नु पर्थ्यो र काम गर्नु पर्थ्यो, एक्सनमा जानु पर्थ्यो र देशलाई हामीले भनेको हाम्रो मात्रै समाजवाद होइन कि संविधानमा लेखिएको समाजवादका केही प्रारम्भिक र देखिने जनताको लाई अनुभूति हुने गरी त्यो दिशामा जानु पर्थ्यो। घोषणा पत्रलाई अगाडि राखेर 3 वर्षको नीति कार्यक्रमहरू आउनु पर्थ्यो। त्यो नआएकोले एउटा ठुलो पार्टीभित्रको जिम्मेवार तबकाले त्यसको बारेमा बोलिरह्यो र त्यो बोलेको कुरालाई नसुन्ने र उहाँ एकहोरो भएर जसरी ढिपी गरेर हिँड्नुभयो त्यसको एउटा पराकाष्ठको रूपमा उहाँले आज केन्द्रीय कमिटीकोमा पदाधिकारी सबै भङ्ग मङ्सिरमा अब यो छापा र अनलाइनहरूमा आएको कुरामा 2 देखि 6 मा महाधिवेशन गर्नुभयो। महाधिवेशनमा त हामी जानै पर्थ्यो किनकि त्यो त कानुनले पनि जानु पर्थ्यो। तर त्यसका लागि त अहिले पक्ष भनेर तपाईँले भन्नुभयो भने हिजो हामी उहाँले नै कसैलाई नसोधिकन र कसैसित छलफल नगरिकन हठात गरेको त्यो एकता र त्यो फर्केपछिको अवस्थामा बाँकी पार्टीको जिम्मेवार विगतमा पार्टीको महासचिव अध्यक्ष भएका जिम्मेवारीमा रहेका र पदाधिकारी महाधिवेशनबाट नौ महाधिवेशनबाट जहाँ उहाँ अध्यक्ष निर्वाचित हुनुभयो त्यसरी नै फेरि इन्डिभिजुअली कुनै कमिटीले निर्वाचित गरेको होइन। कमिटीबाट पहिला हाम्रो महासचिव चुन्ने प्रक्रिया थियो कम्युनिस्ट पार्टीको पुरानो शैली। 8औँबाट हामी प्रत्यक्षमा गयौँ र त्यहाँ डाइरेक्ट महाधिवेशनबाटै सबै प्रतिनिधिले भोट हालेर बाँकी पदाधिकारी पनि निर्वाचित भएको हुन्। हठात रूपमा उहाँले जे गरिरहनु भएको छ त्यो विधान लत्याउने काम गरिरहनु भएको छ र यसले अर्को एउटा जबरदस्ती पार्टीलाई चलाउने वा देशलाई चलाउने र सबै कुरालाई वा 62-63 को आन्दोलनसम्म जसलाई हामीले जनक्रान्ति सम्पन्न गर्यौँ भनेर त्यो पुस्ताले गर्व गरिरहेको छ र हामीले पनि आफ्नो एटलिस्ट भनौँ न 3 दशक त मेरो नै कन्ट्रिब्युसन छ मेरो जेनेरेसनको र पछि 62-63 मा आएको आन्दोलनमा आएकोदेखि लिएर भर्खर अहिले 65-66 दिन त फेरि आन्दोलन गर्नु पर्यो त्यसलाई ट्र्याकमा ल्याउनका लागि। यो सबै गर्ने सङ्घर्ष गर्नेहरूमाथि चाहिँ त्यो दिशा चाहिँ गलत दिशामा उहाँले चाहिँ कदमहरू चालिरहनु भयो। फेरि जोड्छु तपाईँलाई, म केही समयपछि आउँछु। म प्रतिनिधि सभा सदस्य मान्य घनश्याम खतिवडासँग जान्न चाहे। हठातमा निर्णय भएको अहिलेको यो केन्द्रीय कमिटीको जुन बैठकले मङ्सिर 2 देखि 6 गतिसम्म महाधिवेशनदेखि लिएर अध्यक्ष र महासचिव बाहेक अन्य सबै पद खारेजदेखि लिएर माओवादी केन्द्रबाट एमाले मन पराएर आउनुभएका साथीहरू 23 जना साथीहरूलाई केन्द्रीय कमिटीमा लैजाने काम यो हठातमा भएको हो? यो हठातमा होइन, यो वास्तवमा उहाँले पार्टी अध्यक्षलाई 9औं महाधिवेशनले केही हामीले दिएका म्यान्डेटहरू छन् त्यो म्यान्डेट भन्दा बाहिर उहाँले जान मिल्दैन र बीचमा पार्टी एकताको लामो प्रक्रियाबाट हामी अगाडि आयौँ 3 वर्षसम्म, जुन बेलासम्म पार्टीका खास गतिविधिहरू अगाडि बढ्न सकेका थिएनन् र हाम्रा परिभाषित जिम्मेवारीहरूले ठिक ढङ्गले काम गरिरहेका थिएनन्। त्यो बीचका कुराहरूलाई सम्झने हो भनेदेखि, त्यो बीचका कुराहरूलाई हेर्ने हो भनेदेखि होला पार्टी एकता प्रक्रिया कसरी गयो। तर जेसुकै भए पनि अहिले पार्टी 2टा पार्टीको मोर्चाबन्दीले चाहिँ कम्युनिस्टहरूको यो संख्या पार्लियामेन्टभित्र उपस्थित भएको यथार्थ चाहिँ हो। त्यसले गर्दाखेरि यो चिजलाई टिकाएर लिएर अगाडि जानु पर्थ्यो। अब यहाँ गल्ती कहाँनिर सुरु भएको छ भने नेताहरूलाई सबैलाई के को भोक लागेको छ म जान्दैन, त्यो उहाँहरूले आम लोकले त्यो कुरो देखेको छ, नेपाली जनताले देखेको छ। केपी ओलीलाई साधारण सदस्यसम्म नरहने गरी कारबाही गर्ने तहसम्म जुन ढङ्गले उत्रनु भयो त्यसले केही मनमुटावहरू केही असजिलाहरू पार्टीभित्र उत्पन्न गरेकै हो। त्यसले गर्दा यी सबै चिजलाई अब म्यानेज गरेर अदालतको 23 गते फागुनको फैसलाले अब आफ्नो दलमा तिमीहरू फर्कौ, एकता प्रक्रिया चाहिँ अब यहीँसम्म मात्रै हो। एकता प्रक्रिया एक हिसाबले भन्दाखेरि मेरो भाषामा भन्दा एकता प्रक्रिया भङ्ग भएको हो। यो एकता प्रक्रिया भङ्ग भइसकेपछि आफ्ना घर सम्हाल भनिएको बेलामा अब सम्हालेर जानुपर्छ नेताहरूले। विगतका इगोहरू बिर्सिएर ठिक ढङ्गले सम्हालिएर समेटिएर अगाडि जानुपर्छ। म सुनिरहेको छु अब उहाँहरूले चाहिँ हिजो गरिएको गठबन्धनभित्रबाट जसले राख्नुभयो अब उहाँहरू त्यहाँ नेकपाभित्र चाहिँ कब्जा गर्नुहुन्छ, भएन भने पार्टी फोरेर आउनुहुन्छ भने जस्ता अभिव्यक्ति र अहिले तपाईँले उठाइरहनु भएका क्रियाकलापहरू यी सबैले नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाउँदैन। त्यसले गर्दाखेरि अहिले हामीले कुल दिमागले हिजोको चाहिँ एकदम 9 महाधिवेशनको हलले 9 महाधिवेशन जो भ्रिकुटी मण्डपमा भएको थियो यो 2071 सालको असारमा, त्यो महाधिवेशनले दिएका
मेन्डेटहरू, त्यो महाधिवेशनले निर्धारित गरेका नीति कार्यक्रम र सिद्धान्तहरू भित्रबाट नेकपा एमालेलाई अब लिएर जानुपर्छ र म चाहिँ कम्युनिस्ट आन्दोलन फेरि पनि एकताको सिराबाट लानुपर्छ, फेरि पनि कम्युनिस्ट आन्दोलनभित्र एकताका कुराहरू खोज्नुपर्छ। अब ठिक छ, माओवादी केन्द्रसँग, नेकपा माओवादी केन्द्रसँग एकता प्रक्रिया अहिले भङ्ग भएको छ, तर थुप्रै अरू यो बीचमा चाहिँ कम्युनिस्टहरू चाहिँ नि शान्ति प्रक्रियाद्वारा विप्लव आउनु भएको छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूसँगै पनि अहिले मैले अघि पनि भने यथार्थ त हिजो माओवादी केन्द्र र नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचको संयुक्त मोर्चाबाट यो नतिजा आएको छ। त्यसले गर्दा यो नतिजाको प्रतिफल राज्यलाई दिनुपर्छ त, राम्रा कामहरू गरेर देखाउनु पर्छ त। मैले तपाईँलाई कहाँ रोकेँ भने जस्तै कि पार्टी एकीकरण भन्दा अगाडिपट्टि हामीले कोही पनि एमालेका नेताहरूलाई सोद्धाखेरि तपाईँहरू कुन गुटको वा गुटगत कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले कुनै पनि हाम्रो गुट छैन भन्ने तरिकाले उत्तर दिनुहुन्थ्यो। तर आज पार्टी एकीकरण र त्यसपछि भएका यी तमाम क्रियाकलापले स्पष्ट रूपमा दुईवटा ध्रुवता देखियो पार्टीमा। यसले अब तपाईँ एउटा गुटमा वा तपाईँ एउटा समूह पछाडि हुनुहुन्छ। आजकै सन्दर्भमा पनि तपाईँहरूको शीर्षस्थ नेताहरूले अथवा भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षले पनि माधव नेपाल पक्षलाई चाहिँ थाहै नदिकन, जानकारी नै नदिकन यो बोल्ड डिसिजन गरिराख्दाको फेरि तपाईँले के भन्नुहुन्छ? त्यस्तो होइन होला, उहाँहरूको सूचना आदान प्रदान भएको होला, बैठकमा किन जानु भएन होला। अस्ति पनि अध्यक्षले भनिरहनु भएको थियो, संसदीय दलमा बोलाएको आउनु भएन, बैठकमा बोलाएको आउनु भएन भनिरहनु भएको थियो। सूचना नदिकन त त्यस्तो नहुनु पर्ने। तपाईँहरूको अर्को केन्द्रीय कमिटीको बैठक चैत्र 7 गतेलाई बोलाएको छ, त्यसमा चाहिँ माधव नेपाल पक्षलाई पनि जानकारी दिनु भनेर भनिएको छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, त्यो त प्रधानमन्त्रीको कुरा भन्दा पनि यहाँ त पार्टी अध्यक्षको कुरा हो। 9 महाधिवेशनले चाहिँ जुन 9 महाधिवेशनले केही मेन्डेट सहित बनाइएको अध्यक्ष त उहाँले आफ्नो हिसाबले पार्टीलाई केही सोचेर प्रस्तावहरू तयार पार्नु भएको होला अगाडि लानका लागि। अब वरिष्ठ नेता हुनुहुन्थ्यो तपाईँहरूको पार्टीमा, 2 जना, उहाँहरूको पनि पद रहेन, उपाध्यक्ष पनि रहेन, सचिवहरू हुनुहुन्थ्यो, उहाँहरू पनि रहनु भएन। अब महासचिव र अध्यक्षले मात्रै पार्टी चल्न सक्छ? होइन, पार्टी चलाउने भनेको त सबै कार्यकर्ताले हो, सबै पदले हो। अब महाधिवेशन, अर्ली महाधिवेशन मङ्सिरमा तोकेपछि त मङ्सिरको महाधिवेशनले अब कस्तो विधान बन्यो। हामी चाहिँ 8औं महाधिवेशन अगाडिसम्म हामी यो बहुपदीय प्रणालीमा थिएनौँ नि। हामी पनि, म 5औं महाधिवेशनदेखिको प्रतिनिधि हो। लगातार 5औं महाधिवेशनले केन्द्रीय कमिटी छान्यो, केन्द्रीय कमिटीले महासचिव छान्यो, 7औंले पनि त्यही गर्यो, 6औंले त्यही गर्यो र हामीले चाहिँ 8औं महाधिवेशनमा आएपछि पार्टी अध्यक्षात्मक प्रणालीमा हामी गयौँ र अध्यक्ष प्रणालीबाट हामीले जाँदाखेरि हामीले 9 महाधिवेशनमा आउँदा अरू पदहरू पनि सिर्जना गर्यौँ। तर वास्तवमा धेरै पदहरू सिर्जना गरिरहँदाखेरि केही काम गर्न अप्ठ्यारा हुन्छन् भन्ने खालका अनुभूतिहरू पनि देखिएका छन्। त्यसले गर्दाखेरि यो पदै धेरै हुँदा मात्रै काम हुने भन्ने होइन। पद चाहिँ नेतृत्व स्ट्रङ हुनुपर्छ, नेतृत्व कलेक्टिभ हुनुपर्छ, सबै साथीहरूका विचारहरू चाहिँ सुन्नुपर्छ, तर नेतृत्वलाई केही कुराहरू विशेषाधिकार चाहिँ दिनुपर्छ कम्युनिस्ट पार्टीमा। हस्, तपाईँसँग केही समयमा जोडिन्छु। तपाईँ मान्यज्यू, घनश्याम खतिवडा मान्यज्यूको कुरासँग तपाईँ कतिको सहमत हुनुहुन्छ? होइन, यसो भयो, पहिलो कुरा कम्युनिस्ट पार्टी भनेर किन हामी प्रचार गरिरहेछौँ, यसले गर्न खोजेको के, कुन वर्गलाई, कुन तबकालाई यसले सहयोग गर्ने हो वा उसलाई अगाडि बढाउने हो, नभए त समाजमा त पोलिटिकल पार्टी त अरू पनि छन्। त्योभन्दा फरक किन हो त यो भन्दाखेरि यो विधि विधानमा टेकिएर अरू साम्राज्यवादी पुँजीवादी जसलाई हामीले भन्यौँ त्योभन्दा बहुसङ्ख्यक जनताका पक्षमा यो काम गर्छ भनेर हामीले भन्यौँ। र 51मा 9 महिने सरकार बनेदेखि यता जनताको एउटा कम्युनिस्ट पार्टीप्रति, वामपन्थप्रति नेपालमा एउटा आकर्षण रहिरह्यो र विश्वमा पहिलो हामी यस्तो देश हौँ जहाँ यसरी यो बहुमतका साथ कम्युनिस्ट पार्टी सरकारमा छ। त्यसो हुँदा अघि उहाँले जोड्नु भएको कुरा कलेक्टिभिजम के बढीभन्दा बढी सामूहिकतामा जानको लागि 8औं महाधिवेशन नि 3टा उपाध्यक्ष, 3टा सचिव र महासचिव सहित बहुपदीयमा गयौँ हामी। 9मा पुग्दा महासचिव सितै उपमहासचिव 2 जना र अनि उपाध्यक्ष र सचिव 5-5 जना गरेर हामी त्यो बहुपदीयमा गयौँ र सबै इलेक्टेड भएर आएर सबैको रोल डिफाइन छ के पद अनुसार। त्यहाँ अध्यक्षलाई कुनै एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा जिम्मेवारी, अब अध्यक्षको हैसियतको जिम्मेवारी त हुने नै भयो, तर त्यो छुट्टै निर्णय गर्ने अग्राधिकार हुन्छ नि, प्रेरोगेटिभ भन्छ नि जसलाई चाहिँ, उहाँले चाहिँ जसरी अहिले पदाधिकारी सबै भङ्ग गरिदिने र महाधिवेशनमा जाने डेट पनि आफ्नो पक्षको बेला बेला, जबकि हामीले भनिरहेछौँ आज केन्द्रीय कमिटीका 4-5 जना साथीहरूसित भेट भइरहेको थियो सिंहदरबारमा। केन्द्र कमिटीको बैठक त हामीलाई त जानकारी नै छैन भनिरहनु भएको थियो, सोधिरहनु भएको थियो कि तपाईँलाई खबर आयो कि मेसेज आयो कि भनेर जिल्लातिर पनि सोधिरहनु भएको थियो होइन। म कञ्चनपुरको कुरा, कञ्चनपुरको इन्चार्ज अरू साथीहरूलाई सोधिरहनु भएको थियो महाकालीतिरको, तर त्यो कहीँ थिएन।
अनि जबकि समितिको बैठकमा फेरि उहाँ पक्षको साथीहरू तपाईँले पक्ष भन्ने बेलामा हामीले खुल्याम पक्ष भनिरहेको छौँ किनकि त्यो त पक्षधर्ता त देखिएको छ फेरि यद्यपि हामीले त्यसलाई विचार समूह भनौँ यदि विचारमा केही फरक हो भने होइन अब यद्यपि हाम्रो चेतना हाम्रो सामाजिक परिवेश यो सबैले पक्ष गुट होइन अब त्यसलाई अलिअलि नराम्रो शब्द पनि सबै भन्ने नै चलन छ होइन त्यो आफ्नो ठाउँमा छ त्यसलाई त हामीले नै चिरेर जाने हो के भनौँ किनकि ग्रुपिजम त पार्टीभित्र भएकै छ संस्थापनले संस्थापनको व्यवहार गर्ने हो उहाँ संस्थापन पक्ष अर्को पक्ष विचार समूह भनेर हिँडेको थियो आफू उहाँहरू पनि गुट अर्को पनि गुट भनिरहने त्यो नर्मल कुरा भयो सबै पार्टीभित्र डिसेन्ट भोइसहरू फरक मतहरू रहन्छन् त्यो नै लोकतन्त्रको एउटा राम्रो पक्ष पनि तर छर्लङ्गै देखियो क्या यसपटक म त्यो भन्दैछु होइन देखियो होइन त्यो त पराकाष्ठ नै भयो नि त पराकाष्ठ नै भयो र यसरी भङ्ग गरेको कुरा जे अहिले मिडियामा आएको छ त्यो हो भने त यो अर्को डिजास्टर हो फेरि नेकपा एमालेको भविष्य अब कता जान्छ भन्ने प्रश्न उठ्यो अब किनकि यसले ठुलो एउटा खाडल निम्त्याउने भयो र जसरी उहाँले अब नेकपा एमाले 2/3 ल्याउँछ भनेर आफ्नो नेतृत्वमा भनेर जे भनिरहनु भएको छ त्यो उहाँ जमिनमा धरातलीय यथार्थ भन्छौँ नि हामी ग्राउन्ड रियालिटीमा बोलिरहनु भएको छैन कुनै अर्कै दुनियाँमा स्वर कल्पनामा बोलिरहनु भएको छ र त्यो यसरी छिन्न भिन्न र टुक्रा भएको कम्युनिस्ट आन्दोलन साम्राज्यवादीहरूको प्रतिक्रियावादीहरूको चाहना हो र म त्यो चाहना परिपूर्ति गर्ने यदि सबैभन्दा कोही नकारात्मक पात्र यदि उपस्थित छ भने उहाँ भन्नुहुन्छ त्यस्तो चाहिँ इतिहासमा फेरि एउटा खल पात्रको रूपमा उहाँ दर्ज हुनु मैले यो प्रसङ्ग फेरि म सोध्छु माने घनश्याम खतिवडासँग अर्को विषयमा प्रवेश गर्न चाहे तपाईँहरू अझै पनि तपाईँको पक्ष अघि तपाईँले विवादात्मक रूपमा त पक्ष भनेर मैले कोड गरिराख्दा मैले पनि त्यो पक्षलाई मैले लिएर जान चाहेँ तपाईँहरूको पक्ष अहिले पनि पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हुनुभन्दा सकभर मिलेरै एउटा एकात्मक भएर एउटा पार्टी बनेर प्रचण्ड माधव एकै भएको नै हेर्न चाहनुहुन्छ अझै पनि होइन हामीले सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी एक भएको यो प्रक्रिया अघि भने नि मैले यद्यपि त्यो प्रक्रियामा पनि कहीँ न कहीँ गल्ती त्रुटि रहे त्यो चाहिँ लार्जर इन्ट्रेस्टमा नेपालको राष्ट्रिय हितको र नेपाली जनताको पक्षमा कम्युनिस्ट आन्दोलनको बृहत्तर एकताको लागि हामीले त्यो कुरालाई ठिक छ विधि विधानमा अब यद्यपि त्यो क्वेसन उठेकै थियो होइन त्यसलाई मिलाएर जाने कुरामा हामी एकताबद्ध भएर दुईटा अध्यक्ष र त्यसपछिको जे संरचना बनेको थियो त्यसले निर्णय गर्दै गएको थियो नि त महासचिव त्यहाँ हुनुहुन्थ्यो सचिवालय त्यहाँ थियो पछि उहाँहरूले नै छलफल गरेर उपाध्यक्ष पद क्रिएट गरेर वामदेव गौडलाई उपाध्यक्ष बनाउनु भयो होइन प्रवक्ता आदि इत्यादि त्यो त थियो नि त संरचना त त्यो सबै कसले बनाएको थियो त त्यसको नेतृत्व उहाँले नै गरिरहनु भएको थियो नि उहाँले बारम्बार 1 नम्बर अध्यक्ष भनिरहनु भएको थियो नि भनेपछि 1 नम्बर अध्यक्ष जिम्मेवारी अनुसार कति जानुभयो अब अर्को पक्षले डिसेन्ट भोइस भनेको फरक मतहरू विभिन्न कुराहरू राखिरहँदा त्यो भनेको जिम्मेवारी दिने सवालमा अध्यक्ष सचिव बनाउने सवालमा होइन इन्चार्ज र सचिव वा जे बनाउने कुरामा रहेका केही कुरा थिए र 2.5 वर्ष उहाँहरूको प्रधानमन्त्रीको पदावधि आदि इत्यादिका कुरा पनि सहमति भएका सचिवालयमा लेखिएका यी सबै कुरा यदि हामीले हेऱ्यौँ भने जनताको पक्षमा काम गर्न लागि कि आफू केन्द्रित भन्ने कुरा चाहिँ पहिलो पुस्तामा बढी देखियो अब त्यसमा चाहिँ सबै दोष एकजनामा नदिउँ होइन सामूहिकतामा त्यो जेनेरेसनमा बाँडौँ भन्दा पनि उहाँ चाहिँ अस्ति उहाँले संविधानमा नभएको कुरा हामीले जसलाई प्रतिगमन भन्यौँ र संसद विघटन गर्न उहाँले अधिकारै छैन किनकि त्यो त 76-7 को प्रधानमन्त्रीले हो जसले चाहिँ विश्वासको मत आर्जन गर्न सक्दैन र संसदले प्रधानमन्त्री दिन नसक्ने अवस्था मात्र विघटन गर्ने गर्नुभयो अनि त्यो गरिसकेपछि उहाँ फेरि राजीनामा दिएर मैले गल्ती गरेको रहेछु भन्ने कुरा रियलाइज गर्नुभन्दा पनि उहाँ फेरि बलमिचाइ गरेर एकपछि अर्को ब्लन्डर गरिरहनु भएको छ। अब सर्वोच्च अदालतको 23 गतेको फैसला पनि बलमिचाइ भन्न चाहनुभयो यसलाई? अब सर्वोच्च अदालत सम्मानित हो, त्यहाँ न्यायमूर्तिहरू छन्, न्याय दिनका लागि थ्योरी अफ जस्टिसले के भन्छ भने त्यसले दिएको कुरा, किनकि हामी लोकतन्त्रमा 3 खम्बे एउटा सन्तुलन हुन्छ नि, ब्यालेन्स अफ पावर, एउटा त्यो हो पावर। त्यसले दिएको निर्णयलाई मानेर त हामी सबै एमाले भयो भनिरहेको छ त। केपी ओली पनि एमाले, उहाँ पनि एमाले, म पनि एमाले, त्यो सबै एमाले भएको नि त। हामी त जेठ 2 मा गयौँ भने। अन्यथा भन्ने हो भने पुनरावलोकनमा जाने कुरा साँच्चीकै भन्ने हो भने त्यो अदालतले राजनीतिमा यसरी निर्णय दिने कुरा नै छैन। त्यसो हो भने त भोलि नेकपा एमालेको नामै उसले बदलिदिने, हामी पहिला माले थियौँ पूर्व, त्यहाँ पुर्याइदिने, बिचमा काङ्ग्रेस फुटेको थियो, त्यो फुटेकोमा उहाँ पुर्याइदिने, वा पार्टीको झन्डा यो राख, या यो निर्वाचनमा चुनाव चिन्ह यो ल्याऊ भनेर सर्वोच्चले निर्देशन दिने हो। यसलाई राजनीतिक फैसला हो भन्न चाहनुभयो? एकदमै त्यो पूर्वाग्रहपूर्ण छ। घनश्याम सर, त्यही कुरा हो, राजनीतिक फैसला भयो, त्यो बिल्कुल गलत हो। आफू अनुकूल भयो भने त्यो उहाँहरू नै भनिरहनु भएको थियो नि, लड्डु खुवाई गरेर नेपाली जनतालाई थाहा छ। 11 गतेको फैसला बिल्कुल संवैधानिक फैसला, न्यायपूर्ण फैसला, अदालतको चाहिँ सम्मान बढ्यो भन्ने फैसला। अनि फेरि 23 गतेको फैसला चाहिँ अलिकति आफ्नो अनुकूल भएन भन्दैखेरि चाहिँ त्यो एकदम गलत फैसला, त्यो राजनीतिक पूर्वाग्रह पीडित फैसला वा सेटिङको फैसला, यो नचाहिदो कुरा भन्नु मलाई त्यस्तो लाग्दैन। न्यायालयले दिने फैसला चाहिँ राजनीतिबाट कतिपय कुराहरू अभिप्रेत हुनु हुँदैन। त्यो न्यायालयको फैसलालाई म सम्मान गर्न चाहन्छु। केपी ओलीले
अब यहाँ नैतिकताको प्रश्न पनि उठ्यो। नैतिकताको प्रश्न उठिरहँदाखेरि केपी ओलीले उहाँकै चाहिँ आफै पार्टी अध्यक्ष हुनुहुन्छ, आफै पार्टी एकीकरणको प्रक्रियामा जानु भएको छ, संसदीय दलको नेता हुनुहुन्छ, उहाँलाई साधारण सदस्यबाट हटाउने सम्मको हिम्मत साथीहरूले कोसँग मिलेर गर्नु भएको छ? त्यही भएर त्यो खोजी हुन्छ कि हुँदैन? नेपाल त्यो इतिहास अहिले प्रधानमन्त्रीले अर्थात् पार्टी अध्यक्षले केही पनि दिनु भएन। त्यो इतिहासले खोजी गर्छ। आज केपी ओलीले होला आफ्नो हिसाबले कसलाई बोलाउनु भयो, म केन्द्रीय कमिटीमा अहिले भइन, उहाँको पुरानो 9 महाधिवेशनको केन्द्रीय कमिटीमा म चुनाव हारेको मान्छे हो, त्यसले गर्दा म त्यो केन्द्रीय कमिटीमा छैन। यद्यपि अस्ति उहाँले बनाउन खोजेको केन्द्रीय कमिटी जुन थियो प्रस्ताव गर्यो त्यसमा म थिएँ। यद्यपि आज उहाँले अब एमाले बिउथ्यो, एमालेको केन्द्रीय कमिटीमा बैठक बोलाउँदाखेरि कति साथीलाई सूचना गर्नुभयो, कतिलाई गर्नु भएन, त्यो खोजीको विषय वा उहाँले त्यसको जवाब दिनु होला। तर हिजो मात्रै माधव नेपालले अरियल होटलमा गरेको भेला चाहिँ के त? त्यो गुटबन्दी हो कि होइन? त्यो गुटबन्दी हो कि होइन? यसले गर्दाखेरि के ठिक के बेठिक भन्ने कुरो लोकले देख्ने कुरा हो। म त अहिले पनि शालीनतापूर्वक एमालेको कार्यकर्ता हुनुको हिसाबले यो गुटबन्दीलाई तपाईँहरू छोड्नुहोस्, 9 महाधिवेशनको धङधगे अब बिर्सनुहोस् र 10औं महाधिवेशनको तयारीमा लाग्नुहोस्। सबै नेताहरू तीबाट प्रतिनिधिहरूले कसलाई न्याय गर्ने हो त्यहाँबाट गर्छ। विधिपूर्वक जाने चिज चाहिँ त्यो हो। तपाईँहरूको पार्टीका शीर्ष नेताहरू एकजनाले एउटा गुट भेला गर्ने, एउटाले एउटा गुट भेला गर्ने। अब एकीकरण पछाडि फर्किसकेपछि दुई पार्टी पनि फरक फरक तरिकाले चाहिँ जाने जस्तो अवस्था देखियो। सुदृढ एमाले देख्न नचाहने भए कार्यकर्ताले? सुदृढ एमाले कार्यकर्ताले देख्न चाहन्छन्। सडकबाटै तपाईँले देख्नुभयो अस्ति हामी जुन जतिखेर संसद पुनर्स्थापनाको बेला दुईटैका सभाहरू उत्रै भन्ने कुरा आएको थियो नि। सभा यस्तो हुनुपर्छ भनेर समेत कुरा आए, चाहे त्यो दरबार मार्गको सभा होस्, चाहे त्यो भ्रिकुटी मण्डपको सभा होस्। सबै हेर्दा नेपाली जनता सूर्य चिन्ह र हँसिया थौडा बोकेरै जुलुसमा आएका थिए। आखिर सूर्य चिन्ह रहेछ कसको त? त्यो त मान्नु पर्यो नि त विधिले। त्यसले गर्दाखेरि चाहिँ सूर्य चिन्ह वा हँसिया हथौडा वा हाम्रो ब्रान्ड नाम त्यो चिज भन्दा पनि आन्दोलनको अग्रगमन। अब आन्दोलनको अग्रगमन कसरी लिएर जाने, भावी पुस्तालाई कम्युनिस्ट राजनीति सिकाउने एउटा वातावरण कसरी बनाउने, अबको ठाउँमा गुटबन्दी होइन त्यो ठाउँबाट सोच्नुपर्छ। मेरो आग्रह थियो। मैले एउटा प्रसङ्ग कोटिहालेँ। फागुन 11 गतेको फैसलाले एक प्रकारको एउटा पक्षलाई निकै नमिठो झापड हान्यो। यो शब्द मैले प्रयोग गर्न कतिको वाञ्छनीय हुन्छ। निकै नराम्रो झापड हान्यो, जसले गर्दाखेरि चाहिँ सरसर्ती हेर्दा प्रधानमन्त्री केपी शर्मा ओली लगायतको जुन पक्ष समाइराख्नु भएको छ उहाँहरूको राजनीति नै खतरामा परेको स्थिति देखिएको थियो। तर लगत्तै 23 गतेको फैसलाले एकाएक प्रधानमन्त्री सर्वशक्तिशाली भनेर बन्नुभयो भनेर तपाईँहरू भनिराख्नु भएको छ। यहाँ हारेको को? जस्तै कि यहाँ फैसलाले त दुवैजना हारेको देखिन्छ, तर एउटा पक्ष अमिलो मुख लाउने, एउटा पक्ष गुलियो मुख लाउने किन हुन्छ? कुरा यस्तो हो, त्यो फैसलालाई कसरी ग्रहण गर्ने भन्ने विषयमा निर्भर गर्छ। त्यसलाई एउटा न्यायालयले दिएको निर्णय, त्यो न्यायालयको निर्णय एकपटक त्यही चिज स्वीकार्ने, अर्को पटक त्यही चिज अस्वीकार गर्ने कुरा राम्रो हुँदैन। त्यसले गर्दा केपी ओलीले पहिलोचोटिको फैसला यो गलत हो, यो न्याय भएन भन्ने अभिव्यक्ति बाहिर दिनुभयो भने त्यो उहाँको गलत हो। न्यायालयको फैसलालाई म मान्छु, यद्यपि मेरो निर्णय वा मैले गरेको चाहिँ यो राजनीतिक सिफारिस थियो, न्यायालयले संविधान सम्मत ढङ्गबाट जान चाह्यो, मैले राजनीतिक अधिकार राजनीतिक उसमा टेकेर चाहिँ दुनियाँका प्रचलनहरूलाई टेकेर, कहिलेकाहीँ संविधानमा लेटरमा नभएका कुरा पनि प्रचलनमा हुन्छन्, त्यो ठाउँबाट गएँ भन्ने उहाँको तर्क रह्यो। तर पछिल्लो फैसलाले मलाई लाग्छ यो कसैले हारेको जितेको भन्दा पनि नेपालको राजनीतिमा एउटा जे वितण्डा हुन लागेको थियो त्यो नाम अर्काको रहेछ त। ऋषि कट्टेलको नाम उहाँले फिर्ता लानुभयो, पुनर्मुसीको भव भने जस्तो पहिलाको एमाले नेकपा एमाले नेकपा माओवादी केन्द्र भइदिए भन्ने अदालतको निर्णयले त्यस्तो राजनीतिलाई धेरै बिगारो जस्तो मलाई चाहिँ लाग्दैन। त्यही त मैले यहाँ यो गरेँ, यो जनजनमा उठेको प्रश्न हो। त्यो 23 गतेको फैसलाले दुवैजना हारेको देखिन्छ। दुवै पक्ष पूर्व माओवादी पनि, जुन माओवादी केन्द्र थियो, माओवादी केन्द्र पनि पूर्व एमाले, जुन अहिले एमाले नै भएको छ, त्यो केन्द्र पनि हारेको जस्तो देखिन्छ जुन सर्वोच्चको फैसलाबाट। तर एकाएक जब एमालेमा तपाईँहरू प्रवेश गर्नुभयो, त्यो दिनदेखि प्रवेश गर्नुभयो, तर एकाएक पार्टी कब्जादेखि लिएर हरेक क्षेत्र चाहिँ केपी ओली लगायतका नेताहरूले कब्जा गर्नुभयो भनेर आरोप लाग्यो। त्यो कुरालाई त्यो कब्जाको ठाउँमा यो नेपाली राष्ट्रिय राजनीतिमा प्रयोग हुने शब्दहरू हुन्।
यो हिजो केही शीर्ष नेताहरूले कहीँ बाहिरबाट बोलेको कुरा मैले युट्युबमा हेरिरहेको थिएँ, सके कब्जा गर्नुहुन्छ, नसके यता आउनुहुन्छ, यस्ता खालका कुराले मान्छेको केरियर सकिदिने, मान्छेको चाहिँ अलिकति उहाँको राजनीतिक इमेजलाई कमजोर बनाइदिने खालका यी घटिया शब्दहरू म प्रयोग गर्न चाहन्न। मैले भनेको के भने कसैले कब्जा गरिने चिज होइन। कब्जा नेपाली जनताले कब्जा गरे भने पार्टी चल्ने हो नि, कार्यकर्ताले कब्जा गरेर मात्रै पार्टी चल्छ र त्यसले गर्दा 10औं महाधिवेशनबाट हामी स्वस्थ फैसला गरौँ, प्रतिनिधिहरू छानिएर आउने कुराको वातावरण बनाऊ, प्रतिनिधि छानिएर आउनु, तलबाट सबैजना आउँ र त्यहाँ हामीले फैसला गरौँ, त्यहाँबाट हाम्रो लिडरसिप हामी छानौँ न, हाम्रा नीति विधिहरू हामी बनाऊ न, 10औं महाधिवेशनमा जाउँ। अब त्यो नै उपयुक्त निकास हो। होइन, पुस 5 पछि 23 गतेसम्म आउँदाको यो केही महिनाको बिचमा विभिन्न कुराहरू घटे जुन नेपाली राजनीतिमा यति उदाङ्गोपन पनि रहेछ है नेपाली राजनीतिमा भन्ने कुरा मैले त केही अन्तर्वार्ताहरूमा केही शीर्षस्थ नेताहरूले बोल्दाखेरि चाहिँ एउटा खुल्ला विश्वविद्यालयको रूपमा हेर्नुपर्छ भन्ने खालको कुराहरू पनि आयो। त्यसले पछि फर्किँदाखेरि माधव कुमार नेपाललाई चाहिँ त्यही पार्टीमा फर्किनको लागि चाहिँ तपाईँले त्यो खालको इन्भाइरोमेन्ट किन बनाउन सक्नु भएन? उहाँको अघिल्लो चोटिको जुन वरियता थियो, अगाडि पूर्ववत अवस्थामा जुन वरियता थियो त्यो नै गायब गरिदिने गरी, उहाँलाई आउनै मुस्किल परिदिने गरी यो खालको स्थिति किन सृजना भइरहेको छ? होइन, वरियता भन्ने चिज त पार्टीले बनाएको चिज हो, त्यो खोसेर खोसिने चिज वा त्यो कसैलाई लगाइदिएर लगाइदिने चिज पनि हुन सक्दैन। त्यसले गर्दाखेरि वरियता कायम गरेर नेताहरूलाई त्यो वातावरण दिनुपर्छ। वातावरण जसले जसले बिगार्नु भएको छ उहाँहरूले पनि हिजोदेखि बिगार्नु भएको छ, अहिले पनि गुटबन्दीका कुराहरू चलिरहेका छन्। म यो कोण वा त्यो कोण भन्दिनँ, सबैले गुटबन्दीलाई छोड्नु पर्यो र नेकपा एमालेको मेन स्ट्रिमभित्र जनताको बहुदलीय जनवाद 9औं महाधिवेशनले पास गरेको सिद्धान्त हो, त्यो सिद्धान्तमाथि टेकेर सङ्गठन गरेर अगाडि जाउँ न। त्यो ढङ्गले जाँदाखेरि हामीलाई हित हुन्छ। मेरो आग्रह त्यो हो। तपाईँसँग है एमाले भित्रको गुडगत भेला किन मौलाइरहेको छ? केही दिन अगाडिदेखि तपाईँहरूको जुन माधव नेपाल लगायतका नेताहरू र हिजो पनि अर्याल होटलमा तपाईँहरूको भेला बस्यो, त्यसले विभिन्न रणनीतिहरू पनि बनाएको छ भन्ने सञ्चार माध्यममा आए। सङ्घर्ष गर्ने नभए विकल्प खोज्न सक्ने पनि अवस्थामा नेताहरू पुग्नु भएको छ, किन? यसो होला, पहिलो कुरा त अघिको एउटा थोरै प्रसङ्ग म जोडिहालौँ। पक्कै सर्वोच्चको निर्णयको कुरा हामीले गऱ्यौँ, त्यो चाहिँ लोकतन्त्रमा शक्ति पृथकीकरण, ब्यालेन्स अफ पावर हुन्छ न्यायपालिका, कार्यपालिका र विधायिकाको बिचमा। राजनीतिक दल र त्यहाँ मुद्दा उठेको थियो नाममा, विवाद थियो नाममा। ऋषि कट्टेलले मेरो पार्टीको नाम नेकपा हो भनेर उहाँले राख्नु भएको थियो, नेपाल कम्युनिस्ट पार्टी। हामीले पनि त्यही राखेका थियौँ। यद्यपि त्यसमा त्यो सत्तामा रहेको हाम्रै पार्टीका नेताहरूको जो हिजोदेखि पनि एउटा आफूलाई ठुलो पार्टी भएपछि बलमिचाइ गर्न खालको त्यो नेतृत्वको कमजोरी भन्छ म, हाम्रो समग्र नेतृत्व है। फेरि त्यहाँनिर त्यो नाम राख्नै हुन्थेन होइन, त्यति बेला बुद्धि पुर्याउनु पर्थ्यो। तर त्यो गइसकेपछि माग्दै नमागेको कुरा 75मा पार्टीलाई फर्काउने कुरा जुन गर्यो, त्यो चाहिँ कहीँ न कहीँ राजनीतिमा न्यायालयले हस्तक्षेप गरेको चाहिँ मैले भने होइन एउटा कुरा। र त्यो भन्नुको अर्थ हामीले पुनरावलोकनमा गयौँ, मुद्दा गऱ्यौँ, मान्दैनौँ भने होइन नि त, मान्यौँ र हामी एमाले भयो भनेको छ। तर हामी चाहिँ खाटी एमाले, तिमीहरू चाहिँ बिग्रेड एमाले भन्ने खालको शैलीमा चाहिँ जुन व्यवहार भइरहेको छ र यो हिजो ठाउँ ठाउँमा त्यो एउटा भयो होइन। कार्यालय कब्जा गर्ने, समानान्तर जाने, अलिकति सहजीकरण गरेर जान सकिन्थ्यो नि त। ऊ एउटै पार्टीमा दुईटा फरक समूहमा उभिएका नेता मात्रै हुन्। उहाँले 5औं महाधिवेशनको प्रतिनिधिको कुरा गर्नुभयो, म 5औंमा छैन, 6औंदेखि देखिरहेको छु, तर 5औंमा नजिकबाट हेरेको छु नि त। 5औंदेखि 9औं महाधिवेशनसम्म आउँदा हामी को कतिपटक कहाँ उभियो त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि यस्तो महाधिवेशन छैन जहाँ यी नेताहरू, अहिले विद्यमान नेताहरू, मदन भण्डारी जानुभयो, बित्नुभयो, जीवराज आशिष बित्नुभयो, भनौँ न लिडरसिपमा भएको, पछि मनमोहन मार्क्सवादीबाट आउनुभएको उहाँ होइन, पछि जस अब यो त आउने जाने क्रम भयो। तर कोही पनि नेता एउटै ठाउँमा अर्को महाधिवेशनमा छैनन्। 5औंको 6औंमा छैनन्, 6औंको 7औंमा छैनन्, 7औंको 8औंमा छैनन्, 8औंको 9औंमा छैनन्। ईश्वर पोखरेल महासचिव 8औंमा झलनाथ खनाल वामदेवको टिमबाट महासचिव हुनुभएको थियो, 9औंमा केपी ओलीबाट हुनुभयो। यो मैले लेटेस्ट उदाहरण है। यो त खासै कुरै भएन। भनेपछि पार्टीभित्र के भइरहँदो रहेछ, नेताहरू ओल्लो वा पल्लो कित्तामा उभिने। अब त्यसलाई कुनै बेला विचारको थियो होला, 9औंमा विचारको खासै कुरै रहेन। केपी गौडले भन्नु पनि भएको छ, के पास गर्नुभएको छ तपाईँहरूले विचार, म त बिरामी थिएँ, मैले त्यो हेरेको पनि छैन भन्नुभयो। उहाँको शैली पनि त्यही हो अलिअलि विचारको मामिलामा। पहिला उहाँले कम्युनिस्ट पार्टीको, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक भनेर व्यापक भन्नुभयो। गुटगत हुँदै उहाँ बलियो भएपछि, उहाँले संस्थापन भएपछि पनि त्यो गुटगत मानसिकता छोड्नु भने एउटा प्रब्लम म देख्छु इन्टरनली। अर्को कुरा, कुन पार्टीभित्र तपाईँले विचार समूह र फरक खालको नेताहरूको व्यक्तिगत वर्किङ स्टाइलका कारणले फरक समूह नबनेको कुनै पार्टी देख्नु भएको छ? एडभान्स डेमोक्रेसी भनेकोमा पनि देख्नु भएको छ। ट्रम्पको हालत हेर्नुहोस्, त्यसकै पार्टीभित्र
230 वर्षको 50 वर्षको डेमोक्रेटिक एक्सर्साइज गरेको युकेको हेर्नुहोस् वा इन्डियाको हेर्नुहोस् 70 वर्षको लोकतान्त्रिक अभ्यास गरेको हामी त आलो काँचो जहिले फेरि लोकतन्त्र आयो प्रजातन्त्र आयो त्यो निमोठियो एउटा संसदको कार्यकाल 5 वर्ष पुरा हुन सकेको थिएन त्यसकारण मेच्योरिटी देखाउनु पर्ने र ठुलो छाती देखाउनु पर्ने त फर्स्ट म्यान सेकेन्ड म्यान वा टप लिडरसिप गेमेट अफ लिडरसिप त्यो पुरै होला नि त त्यसले देखाउनु पर्ने होला नि त हो त्यहाँ दरिद्रता र त्यहाँ कमजोरी भएर संकीर्णता भएर आफ्ना वरिपरिका मान्छेहरूले मात्रै भनेको कुरा वा उनीहरूलाई खुसी हुने कुरा र उनीहरूले तपाईँले बिचमा हेर्नुभयो भने खारेज गर्नु संहिता खारेज गर्नु समावेशिता खारेज गर्नु धर्मनिरपेक्षता भन्ने कुराहरू गर्ने मान्छे नै उहाँको वरिपरि हुनुहुन्छ त यो ट्रान्सपेरेन्ट छ नि अनि उहाँले पछि त झन् छताछुलो रूपमा देखियो हो त्यो भनेको अनि ती व्यक्तिलाई कारबाही गर्नुहुन्छ त उहाँले सोध्नुहुन्छ त स्पष्टीकरण होइन अब यतापट्टि के भयो अध्यक्षबाटै हटाइदियो त्यो भनेको त उहाँले संविधानमै नभएको उहाँले बेनिफिट अफ डाउट दिने वा लिभरेज दिने अभ्यासहरू हामीले जे भनिरहेका छौँ अभ्यासमा त हिजोको थियो हाम्रो प्रधानमन्त्रीले उसलाई राइट थियो कि त्यस्तो अवस्थामा संसद विघटन गर्न सक्ने त्यो त गिरिजादेखि शेरबहादुरदेखि सूर्यबहादुर दाहादेखि मनमोहनका 4वटा केस हामीले रिसेन्टली भन्यौँ नि रिसेन्टली भनेको 30 वर्षको कालखण्डमा मान्छे त्यसलाई त सर्वोच्च अदालतले हराइदियो अनि मैले भनेको त्यहाँ बेनिफिट दिने कुरा वा अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेर उहाँले जे भन्नु पनि मेरो पोलिटिकल डिसिजन थियो त्यो पोलिटिकल छैन नि टेकेको त कन्स्टिट्युसन छ नि त आर्टिकल फलानु भन्नुभएको छ उहाँले राष्ट्रपतिले मसिन नसुक्दै त्यसमा धस्काइदिनु भएको छ सोच्न पनि त सक्नुहुन्थ्यो त पार्टी विभाजन हुँदैछ उहाँ पनि त पार्टीको उपाध्यक्ष हो नि त हिजो पोलिटिकली आफ्नै पार्टीको नसोचे पनि देशको लोकतन्त्रको भविष्य त सोच्न सक्नु त यत्रो जिगज्याग आउँदैछ त त्यसका कारणले उहाँले त्यो मेजर दोस्रो पटक उपाध्यक्ष भएको हिजो सांसद 3 पटक मन्त्री रक्षा मन्त्री थुप्रै जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्तित्व हो नि त उहाँले पनि सोच्नु भएन भनेपछि ती कुराहरू के थिए त भन्दाखेरि पोलिटिकली बायसनेस र संकीर्णतामा सोचेका निर्णयहरू थिए र त्यसले सिङ्गो कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ तर प्रतिक्रियावादी र जो गराउन खोजिरहेका छन् विभाजित देशलाई त्यसमा चाहिँ सजिलै टुल बनिरहनु भएको छ उहाँ सत्तामा बस्ने लोभमा र एकदमै 2/3 म ल्याइदिन्छु अब यी मैले फाँडेर लगे हेर्नुहोस् कसरी आउँदैन भनेर चुनाव चिन्ह सूर्य मात्रै जहिले जितेको छ र 64मा यही नेकपा माओवादी अहिलेको त खिएर गयो पछि एमाले पनि एकचोटि खिएर 33 सिटमा झरेकै थियो नि 35 काङ्ग्रेस पुगेको थियो त्यति बेला त सूर्य चिन्हले यत्रो हावाहुन्डरी ल्याएको थिएन रिजन भलै के होला माओवादीका एजेन्डा होला नि दबाब थियो होला त्रासबाट मुक्ति खोज्यो होला नि विभिन्न त्यहाँभित्र हामीले एनालिसिस गरौँला तर एउटै चिन्हले मात्रै जहिले लपेटेको भन्ने त छैन नि त त्यो चिन्हमा मात्रै मान्छे कुद्छ भन्ने पनि छैन नि उदाहरणको लागि दिल्लीमा आप भन्ने पार्टी आयो नि त्यहाँ 70 वर्ष लामो इतिहास बोकेको इन्डियन नेसनल कङ्ग्रेस र करिब 30 वर्ष इतिहास बोकेको बीजेपी जनसङ्घबाट आउँदाको अनि त्यो दुइटै भनौँ न लार्जेस्ट पार्टी टक्करमा आउँदा त एउटै पार्टीले खाइदियो त नयाँ पार्टीले त्यस कारण त्यो आफैमा चिन्ह भन्ने चिज पनि राजनीति शास्त्रमा राजनीति विज्ञानमा र राजनीतिको व्यवहारमा सधैँ समातिरहने कुरो हुँदैन हेर्नुहोस् प्र्याक्टिकली हेर्ने हो भने एजेन्डा मूल कुरा हुन्छ र एजेन्डा जनताको बिचमा कसरी स्थापित भयो त्यो एजेन्डा सेट गरेको थियो एमाले र एमाले भएर अगाडि बढेको छ यस्तै भइरह्यो आन्तरिक कलह यसरी गयो र अनि भएका शक्तिमा पनि अलिकति विवेकपूर्ण ढङ्गले नेतृत्व बसेन भने आज माधव नेपाल झलनाथ खनाल वामदेव गौतम पार्टी एकताको पक्षमा हिजोका एक्सन पुस 5 देखि फागुन 23 सम्मका त छोडिदिनु दुईटै फेज त्यो त आम्ने सामने भएको फेज हो कि त्यो त फेरि भने नि त्यो एकता गर्ने जबज छोड्ने अनि संसद विघटन गर्ने सबै गरेको कामको फेरि त छलफल भइरहेको थियो त अब फर्किसकेपछि त सँगै बसौँ ल छलफल गरौँ कहाँ कमी कमजोरी भयो अलिकति हार्दिकता साथ फर्स्ट म्यानले अध्यक्ष उहाँ किनकि यिनीहरू त वरिष्ठ नेता मात्रै हुन् होइन आउटगोइङ जिम्मेवारीमा रहेको कारणले झल्ला त्यसपछि माधव नेपाल त्यसपछि उपाध्यक्षहरू त हो नि अनि त्यति पदाधिकारी बस्नका लागि के समस्या थियो त त्यस्तो लाग्छ मलाई त्यही त हस् म त्यही कुरा घनश्याम खतिवडा सरलाई सोधेँ यो उहाँले भनिराख्नु भएको कुरालाई चाहिँ जस्तै कि फर्स्ट म्यानले अरू म्यानहरूलाई चाहिँ एकबद्ध भएर लिएर जान चाहिँ हामीले किन नसकेको भन्ने कुरा आयो त्यो हाम्रो पुरानो हामीसँग जे कल्चर थियो जे परम्परा थियो त्यसलाई नेताहरूले सबैले छोड्दै गएको अवस्था चाहिँ हो मैले अहिले दीपकजीले भन्नुभयो म 5औं महाधिवेशनमा फर्कौँ 47 सालमा पार्टी एकता भएर मनमोहनजीहरू 47 सालमा आइसकेपछि 49 सालमा हामीले पहिलोचोटि 5औं महाधिवेशन त्यो महाधिवेशनलाई के भन्ने भनेर पनि थिएन महाधिवेशन मात्रै भनियो तर त्यसलाई नेकपा एमालेको महाधिवेशन चाहिँ 5औं महाधिवेशन भनेर अधिवेशनले टुङ्गो गर्यो त्यो अधिवेशनमा नेतृत्वमा आउने बेलामा विचार साह्रै धेरै टेबल भएका हुन्थ्यो बेला इभेन मोहनचन्द्र अधिकारीले परम्परागत जनवादको कुरा उठाउनु भयो 24 क्रेटको जनवाद भन्नुहुन्थ्यो उहाँ सीपी मैनालीले नयाँ जनवाद परिमार्जित नौलो जनवाद भन्नुभयो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्नुभयो पूर्ण जनवाद वातावरणीय जनवाद अनेकौं विचारहरू त्यहाँ टेबल भएर 15-16 विचारमाथि बहस छलफल भयो यद्यपि जनताको बहुदलीय जनवादले जितिसकेपछि पछि नेताहरूले अब केन्द्रीय कमिटी हामी नोमिनेसन नगर्ने भनेपछि अरूहरूले नोमिनेसन गर्नुभयो खाद्यो भरे मनमोहन अधिकारी र मदन भण्डारीले त्यो बेला सबै नोमिनेसनहरू क्यान्सल गरेर तपाईँहरू केन्द्रीय कमिटीमा बस्नुहुन्न भने पार्टी डिजल्भ गरिदिउँ नेताले देखाउने त्यो तत्परता हो कि सबै विचार राख्ने मान्छेहरूलाई उहाँले
केन्द्रीय कमिटीमा लिएर आउनुभयो। त्यो चिज 6औं महाधिवेशनमा जाँदा धेरै क्षण भएर गयो। मदनको उपस्थिति पछाडि त्यो धेरै न्यून भएर गयो। अन्ततको त पार्टी फुट्यो। दीपकजीले भनेको अघि एउटा कुरामा म सहमति राख्छु, लिडरले त्यो ढङ्गको आफू अनुकूल व्यवहार गर्न सक्नुपर्छ। एउटा शाश्वत सत्य त्यो हो। अर्को कुरा के हो भन्दाखेरि हरेक महाधिवेशनमा इस्युमा मुद्दामा नेताहरूका मेल र बेमेल भएका छन्। मुद्दामा ध्रुवहरू अलग अलग भएका छन्। पद बाँडफाँडमा यो लबी वा त्यो लबीबाट चुनाव लड्ने कुराहरू भएका छन्। हुँदा हुँदा 9 महाधिवेशनमा आउँदा त प्यानलको लिस्ट बनाएर चाहिँ हामी चुनावमा गयौँ नि, त्यो तहसम्म गयौँ। त्यसले गर्दाखेरि को महाधिवेशनमा कोसँग को जोडिएको छ, को नजिक थियो, को टाढा छ, त्यो एउटा डेमोक्रेटिक कल्चरबाट, एउटा लोकतान्त्रिक विधि पद्धतिबाट, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हाम्रो जबजको मूल चुरो कुरोबाट हामी गाइडेड भएर आयौँ। त अहिले आउँदाखेरि म यी सबै कुराहरूलाई बिर्सिएर, त्यो बेला थिएन नि, त्यो बेला जति चाहिँ तपाईँ फरक मत राखे पनि, फरक ढङ्गमा गए पनि, चित्त नबुझ्दा पनि आज मात्रै संसद विघटन भएको हो र? हिजो पनि हुन्थे नि, हिजो पनि भएका थिए। कुन कार्यकाल प्रधानमन्त्रीले संसद विघटन नगरेको कार्यकाल रह्यो र? गिरिजा प्रसादले पनि गरेकै हो, मनमोहनजीले पनि गर्नु भएकै हो। पछिबाट चाहिँ अब शेरबहादुर देउवाजीले त 2 पटक ठोक्नु भएकै हो। अघिल्लो चोटि चाहिँ बाबुराम भट्टराईले पनि संविधान सभा पड्काइदिनु भएकै हो। त यसरी आउँदाखेरि भनेपछि उहाँहरूले पनि गर्नुभयो, केपीले पनि गर्न पाउनुहुन्छ। सुन्नु, त्यो पाउनुहुन्छ भनेर होइन, वातावरण दिएको भएदेखि नगर्दा हुन्थ्यो। पार्टीभित्रैबाट सुन्नु, एउटा गम्भीर कुरा छ नि, उहाँले ल्याउनु अगाडि चाहिँ राष्ट्रपतिले तुरुन्तै सही गरेर राष्ट्रपतिले पठाउने कुरा के ठिक के बेठिक त्यो बहसमा म जान चाहन्न। सम्मानित संस्थालाई विवादमा नतानौँ हामी। राष्ट्रपति संस्था भनेको सेरेमोनियल संस्था, सम्मानित संस्था हो। त्यो गणतन्त्रवादीले त्यो संस्थालाई विवादमा तानेर राजतन्त्रै ठिक थियो भन्ने तर्क मसँग छैन। त्यो गलत तर्क हुन्छ, त्यसरी जानु हुँदैन। आजका दिन राष्ट्रपति नङ्ग्याउने भनेको कुरा चाहिँ, राष्ट्रपतिलाई गलत ढङ्गले चाहिँ टिप्पणी गर्ने भन्ने कुरा चाहिँ त्यो गणतन्त्रमाथिको प्रहार हो ठान्छु म चाहिँ। त्यसले गर्दाखेरि अहिले हामीले प्रधानमन्त्रीले के गर्नु, प्रधानमन्त्रीले लगेका कुरा न त्यो सरकारको सिफारिसमा न राष्ट्रपतिले गर्ने कुरा, तर प्रधानमन्त्रीलाई आफै कसरी बाध्य पारियो त्यो चाहिँ हेर्नुपर्छ नि त। आफ्नै दलबाट दुनियाँमा अविश्वासको प्रस्ताव दर्ता गर्ने चलन चाहिँ छ कि छैन? उहाँहरूले त जेठ 5 गते त गर्नुभयो। त्यो त बिहान चाहिँ 3 बजे लगेर दर्ता गर्यो चाहिँ 10 बजे लेख भन्ने गरीको प्रेसर आएको कुरा त संसद सचिवालयको विज्ञप्तिबाट पनि थाहा भयो। पार्टीभित्र अन्तरसङ्घर्ष थियो। त्यसको त्यसले चाहिँ प्रतिनिधि सभा नै अर्थात् एउटा जनताबाट निर्वाचित थलो नै त्यसलाई कोमामा पुर्याइदिने व्यवस्थापन पनि त यो भयो। मैले त्यहाँनिर लान खोजेको होइन। लोकतन्त्रमा जनतासँग ताजा जनादेश लिने भन्ने कुरा चाहिँ त्यसलाई त्यस्तो ठुलो ठान्नु हुँदैन। यद्यपि यो बेलामा थियो कि थिएन भन्दा बेलामा रहेनछ। म अहिले सर्वोच्च अदालतको निर्णयलाई म सम्मान गर्छु। त्यो बेलाको बोली रहेनछ, त्यसलाई त म मान्छु त। विधिको शासनलाई म मान्छु त। त्यसले गर्दाखेरि 11 गतेको फैसला जुन ढङ्गले आयो, 23 गतेको फैसला चाहिँ बेठिक, 11 को ठिक भन्ने तर्क गलत छ। 11 को फैसला पनि ठिक छ, 23 को फैसला पनि ठिक छ। त्यसो भने नेपालको राष्ट्रिय राजनीतिभित्र कहाँ फोहोर जम्मा भए त? ती फोहोरहरूलाई तिमीहरू आफ्ना पार्टीमा तिमीहरूको एकता प्रक्रिया नै मेच्योर रहेनछ भन्ने गरीको व्याख्या चाहिँ अदालतको हो भन्ने म ठान्दिन। अदालतले चाहिँ कानुनका धारामा तिमीहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि माओवादी केन्द्र र एमाले मिलेर भएका हौ। अब तिमीहरू जेठ 75 अगाडिको 75 जेठ 3 गते अगाडिको अवस्थामा फर्क भनेपछि उसले फेरि एकता प्रक्रिया नयाँ ठाउँबाट थाल भनेकै त हो नि। यसलाई त्यत्रो आपत्ति मान्नु पर्ने म देख्दिनँ। अब मैले अर्को प्रश्न पुनर्जीवित एमाले अब देखियो संस्थापन पक्ष र अर्को पक्ष देखिसकेपछि मैले सुन्ने गरेको छु, हार दुवैको भए तापनि अलिक नमिठो हार माधव नेपाल पक्षको भयो। हार भन्दा पनि अलिकति माथि जुन पचाउन सक्ने हार केपी ओलीको भएको कारणले गर्दा केपी ओलीले चाहिँ अहिले सबैतिर चाहिँ आफूले कब्जा गरेको भन्ने आरोप लाग्छ। यसलाई मैले त्यही अर्थमा बुझ्दाखेरि अब पुनर्जीवित एमाले माधव नेपाल लगायतका पक्षहरूलाई चाहिँ कसरी मिलाएर लिएर जान सक्छ? उहाँहरूलाई बोलाउनु पर्छ। उहाँ पनि नेकपामा लामो समय नेतृत्वमा बसेको नेता हो, आदरणीय नेता हो। उहाँलाई पनि चाहिँ यथोचित कामहरू, उहाँलाई पनि पार्टी निर्माणका प्रक्रियामा, मुलुक निर्माणका प्रक्रियामा
सँगै सँगै लिएर जाने, कति बेला बेला चाहिँ अब नौका चलाउँदाखेरि चाहिँ लगना कसको हातमा पर्छ, कहिले बेला कसको हातमा पर्छ। निर्वाचनमा 9 महाधिवेशनको अध्यक्ष हारेको पीडा कुण्ठा माधव नेपालले पनि बोकिरहनु हुँदैन, केपी ओलीले पनि त्यो चाहिँ एकदम म अब ठेगान लाउँछु भन्ने उन्माद बोकिरहनु हुँदैन। नेकपा एमालेलाई मिलाएर लिएर जानुपर्छ, त्यसमा सहयात्रा गराएर लिएर जानुपर्छ। तर पछिल्लो यो केही दिन यता जुन 23 गतेको फैसलादेखि आजसम्म आइपुग्दाखेरि गरिने व्यवहारहरू हेर्दा त लगभग निकै फरक देखिएको छ। उहाँ लगायतका नेताहरूलाई जुन अभिष्ट ढङ्गले गरिएका गाली गौलजदेखिका व्यवहारदेखि लिएर सुदूरपश्चिममा भएका घटनाले पनि यहाँभित्र पनि त अन्तर सङ्घर्ष त चर्किँदै गएको अवस्था देखियो। माधव पक्षलाई चाहिँ उत्तानै पार्ने तरिकाले त ओली पक्ष लागेको देखियो नि। होइन, त्यस्तो ढङ्गले सोच्नु हुँदैन, त्यसरी गर्नु पनि हुँदैन। त्यसरी भएका व्यवहार छन् भने कहाँबाट भएका छन् सच्याउनु पर्छ। पार्टी कार्यालय तोडफोड गर्ने, अब अहिले पनि राजीनामा प्रधानमन्त्रीको मागिरहने अप्रासङ्गिक कुराहरू गर्नु हुँदैन नि त। 23 गते फैसला आइरहेको छ। एकजना वरिष्ठ नेता, म नाम त बिर्सेँ उहाँको, मैले नाम सम्झिन सकिनँ, पार्लियामेन्टभित्र प्रधानमन्त्री कुन पार्टीको भनेर प्रधानमन्त्रीलाई पार्टी सोधिरहनु भएको थियो त्यतिखेर पनि। यति घटिया ढङ्गले आउनुहुन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्ने कुरो दुनियाँलाई थाहा छैन। त्यसले गर्दा त्यस्ता कुराहरू चाहिँ करेक्सन गरेर आउनु वाञ्छनीय हुन्छ र सबैले सबैका गल्ती आफ्ना आफ्ना गल्ती सच्याएर मैले यति भयो भनेर कसलाई कहाँ नात्री फुट्यो, कसलाई कहाँ ठेस लाग्यो, ती सबै कुराहरू त सबैलाई केही न केही त भएको छ नि त। तपाईँले भन्यो ठिकै हो, कसैलाई केही न केही भएको छ, सकुशल यात्रा भएको छैन। त्यसले गर्दा जे हाम्रा कमी भयो त्यसलाई सच्याएर अघि जाउँ न। हस् मानिज्यू, तपाईँसँग है एमाले भित्रकै पनि माधव नेपाल पक्षको रणनीति भनेर बाहिर बजारमा आएको हल्ला चाहिँ अब केन्द्रीय कमिटी र जुन संसदीयमा पनि पार्टी फुटाउनको लागि जति पुग्छ त्यो अनुसारको गृह कार्य गर्ने, आफू शक्तिमान हुने, त्यसपछि पार्टी फुटेर फेरि गएर नेकपा माओवादी केन्द्रसँगै मिल्ने भन्ने पक्षमा छन् रणनीतिक रूपमा भन्ने आरोप छ। लगतै व्यवहार हेर्दाखेरि नेकपा माओवादी केन्द्र पनि नाम फेर्ने सम्मको प्रस्ताव लिएर अगाडि बढिसक्दाखेरि यो कुरालाई झन् मलजल गरौँ, यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, त्यो एउटा हामी बहसमा छौँ होइन। राजनीतिको सबैभन्दा प्रमुख कुरो के हो कि गर्न खोजेको के हो, एउटा सिस्टमभित्र रहेर, सिस्टम भनेको पार्टी एउटा सिस्टम हो होइन। त्यहाँ विभिन्न प्रकारका विचारहरू हुन्छन् र त्यो विचारबाट अनि एकताबद्ध भएर एउटै विचार बनाएर हिँड्यो भने त्यो एकमुख भएर पार्टी बलियो भएर जाने हो। र पार्टीभित्र अघि पनि भने मैले कुन पार्टीमा फरक विचार वा फरक एक्सर्साइजहरू हुँदैनन्, नभएको त कहीँ छैन। त्यो एमाले भित्र पनि छ र हिजो भएकै कुरा हो त्यो होइन। 9 महाधिवेशनमा आम्ने सामने प्रतिस्पर्धा गरेको, अघि भन्नुभयो नि हामीले लिस्ट प्यानलिङ गरेर गऱ्यौँ होइन। त्यसले अझै मलजल गर्यो त्यो ग्रुपिजमलाई। त्यसलाई कम गर्नका लागि, मत्थर गर्नका लागि पछिका दिनमा के कति काम भयो त भनेको फेरि संस्थापनमा जाने भयो होइन। तर त्यस्तो पनि छैन। त्यो कुरालाई राम्रोसित माझिएर पार्टी एकताबद्ध भएर जानका लागि, एउटा एमालेभित्र नै एकताबद्ध भएर जानका लागि एउटा कालखण्ड थियो। तर त्यसै बिचमा यो आयो नेकपाको यो जुन 3 वर्षको कालखण्ड रह्यो, लगभग 31 महिनाको, यो कालखण्डमा प्रमुख जिम्मेवारी कसको त? बारम्बार त्यो आउँछ त्यो कुरा त फेरि, किनकि प्रधानमन्त्री देशको पनि बागडोर छ, उहाँसित पार्टीको पनि बागडोर छ। फर्स्ट म्यान उहाँले आफै भनिरहनु भएको छ, जबकि दुईटैले एकअर्काले एकवटा चेयर गर्ने भन्ने खालको सहमति थियो भन्ने पो, पछि विधान आउँदा केही छलफल भएको कुरा, माइन्डेड भएको कुरा विधानमा छापिएनन्, फेरि छाप्ने भन्ने, यी यस्ता चलिरहन्छन्। यो एउटा के छ भने लामो समयदेखि त्यो संस्थापन डाडुपन्ने भन्ने छ नि हाम्रो सोसाइटीमा पनि, त्यसले चाहिँ केही न केही चाहिँ दायाँ बायाँ भयो कि केही न केही खेलिहाल्ने, अर्थात् त्रुटि गरिहाल्ने वा आफ्नो फेभरमा चाहिँ त्यसलाई म्यानुभरिङ गर्ने चाहिँ एउटा सिस्टम छ क्या त्यो संस्थापन भन्नेले चाहिँ जहिले पनि। फेरि त्यो जोसुकै होस्, फेरि म यो वा त्यो पक्ष भन्दिनँ, किनकि विभिन्न बेलामा विभिन्न मान्छे संस्थापन भएर बसेका छन्। जलनाथ पनि भएकै हुन्, माधव पनि भएकै हुन्, एकलौटी हुँदा वामदेव पनि भएकै हुन् आफ्नो पार्टीमा, अनि अब अहिले केपी ओली छन्। त्यसकारण त्यो एउटा बेनिफिट लिन चाहने मानसिकता बनेर हिजो यिनीहरूले यस्तो गरेका थिए, त्यस कारण म गर्छु। हिजोको पोजिसन हो नि त, अहिले त देशको सबभन्दा ठुलो पार्टी भएर देशलाई एकता भन्नाले नेपाल कम्युनिस्ट पार्टीका आन्दोलनका दुईटा प्रमुख पार्टी एक भएर हिँडेको अवस्था हो नि त। यस्तो बेलामा त फराकिलो हुनुपर्ने हो नि त। अनि हिजोको सङ्कीर्णता, हिजोको बदलाको भावना किन राख्नु त? त्यो आफैमा भएन, किनकि त्यो आफूमा संस्कृति निर्माण गर्ने कुरा हो नि त। कम्युनिस्टहरूले त भनेको त त्यो हो नि त विचारले त। अनि किन मार्क्सवादको कुरा गर्नु, किन लेनिनवादको कुरा गर्नु, किन सभ्यता र संस्कृति नयाँ ढङ्गले बनाउँछु भनेर कुरा गर्नु, जबकि भएभरिका सबैभन्दा कुमटुक र खराब विचार चाहिँ कहाँ रहेछन् त भन्दाखेरि यही नेतृत्वमा रहेछन् कि। त्यस्तो देखियो। त्यसकारण त्यो नहुनुपर्ने एउटा यो दुर्भाग्य हो। अर्को कुरा, यसरी छलफल गरिरहँदा हिजो नेकपाभित्र दुईटा पक्ष भयो। एउटा पक्ष के भयो, यो संविधानमा नभएको कुरा भएर प्रतिनिधि सभा विघटन भयो भनेर उहाँ त्यसको पक्षमा उभिनुभयो। त्यसको विपक्षमा उभिएको पक्षले आफू पार्टीमा छलफल गर्नका लागि त स्वाभाविक रूपमा ती लाइक माइन्डेड जो आन्दोलन गरिरहेका थिए
प्रतिगमनका विरुद्ध तिनीहरू एकचोटिकन नबसिकन सोझै अनि कहाँ जान्थे त तिनीहरू अध्यक्षले बैठक बोलाएको छैन अध्यक्ष त उहाँ हुन् बैठक बोलाउनु त महासचिव उहाँसित हुनुहुन्छ अध्यक्ष महासचिवले महासचिवको सचिवालयले बैठक बोलाएको छैन बोलाउन त्यतिखेर हामी यसरी आन्दोलन गरेका थियौँ तपाईँको कदमका विरुद्ध त्यो त ओपन विचारको कुरा हो नि त त्यो त विचारको कुरा त्यसकै लागि गुडगत भेला पनि गर्नु पर्ने हो। गुटै भन्नुहोस् त्यसलाई त्यो त तर त्यो विचार त फरक भएको हो नि त हिजो उहाँले गरेको एक्सन संविधानका विरुद्ध भनेर पुष्टि भयो नि त। तपाईँहरूलाई अनि एमालेमै मिसिन भन्दा पनि एमालेबाट छोडेर एउटा पार्टी प्रचण्डसँग चाहिँ मिसिनुको लागि किन त्यति लोलुपता भने के होइन त्यो लोलुपताको त कुरै छैन त्यो आधारहीन कुरा हो। आफ्नै पार्टीमा सँगै बस्नका लागि छलफल गर्नका लागि पनि त आन्दोलनमा हिँडेको पक्षले भन्दैछु म छलफल गर्नु परेन अब के कुरा लिएर जाने त अर्को पक्षसँग जो त्यो संविधान सभा प्रतिनिधि सभा विघटनको पक्षमा उभिएको थियो दुईटा पक्ष त भइयो नि त। यो अहिलेको लागि सांगठनिक वैचारिक वा राजनीतिक विचार नै होला त्यो तर संविधान र लोकतन्त्रको कदम त हो नि त त्यो लोकतन्त्र बलियो भएको थियो कि त्यसले यो 65 दिनसम्म आन्दोलन गरेर यतिजना परिचालित भएर हाम्रो नेकपा त्यति बेला नेकपा भित्रको प्रधानमन्त्रीको पक्षमा केपी ओलीको पक्षमा रहेको समूह हो सुन्नु भएको छ नि त्यो समूह बाहेक यसको पक्षमा को उभिएको थियो भन्नुहोस् त नेपाली कांग्रेस थियो कि जसपा थियो कि नागरिक समाज थियो कि को थियो भन्नुहोस् त। मैले यहाँ तपाईँलाई जस्तै कि समग्र पोलिटिकल फोर्सेस यो कुरा भनिरहेको थियो भने यो कुरा गर्ने पक्ष त संसद पुनर्स्थापना भइसकेपछि उहाँलाई सोध्नु त पर्यो नि त यस्तो भएको थियो त्यस कारण हामी यसरी कुरा गर्छौँ राख्छौँ जान्छौँ केन्द्र कमिटीको बैठकमा पार्टीमा पदाधिकारीहरू बहुसंख्य पदाधिकारी यहाँ छन् फेरि उपाध्यक्ष कुरा गर्नुभयो भने 3 जना उपाध्यक्ष छन् यहाँ होइन वामदेव तटस्थ बसिरहनु भएको छ आजदेखि खारेज भइसक्यो होइन न अहि बाबा जहाँ बस्यो भन्दै हुनुहुन्छ नि तपाईँले यति बसेका त छन् नि त बस्दा त पदाधिकारी थिए नि उहाँले पो खारेज गर्नुभयो विधानले दिँदैन उहाँलाई खारेज गर्न किनकि उहाँ पनि त्यसरी नै निर्वाचित भएर आउनुभयो कि अध्यक्षलाई यो पदाधिकारी खारेज गर्ने अधिकार छैन उहाँले गलत विधान मिसेर काम गर्नु तपाईँले यो कुरा गरिराख्दाखेरि तपाईँहरू अझै पनि सुदृढ एमालेकै परिकल्पना र त्यही पक्षमा देखिनुहुन्छ तर तपाईँहरू जब एक हुनुहुन्थ्यो नेकपा भन्ने पार्टी रहँदा तपाईँहरूको एकजना अध्यक्ष तपाईँले मान्नुभएको एकजना केपीलाई त हटाइसक्नु भएको छ 4 चोटि एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि उहाँले सङ्घर्ष गर्नुहुन्छ कब्जा गर्नुहुन्छ र विद्रोह गर्नुहुन्छ भनेर भनिराख्दा र नाम पनि परिवर्तन गर्ने सिलसिला चलिराख्दाखेरिको अवस्थामा अब तपाईँहरूलाई कार्यकर्ताले नि एमालेकै कार्यकर्ताले अब हामी माधव नेपाल लगायतका पक्ष एमालेमै फर्किए भनेर भन्ने कि कब्जा गर्नको लागि आए र विद्रोह गरेर चाहिँ पार्टी फोर्नको लागि आए भनेर बुझ्ने के होइन छुट्टिसकेपछि उहाँ अर्को पार्टी हामी एमाले उहाँ माओवादी हामी एमाले विश्वास कसरी हुन्छ र अब तपाईँ त अन्तिमसम्म पनि टिका लाएर फर्किनु भएको छ त्यहाँदेखि होइन दुईटा कुरा भयो दुईटा कुरा किन भयो भने मैले अघि एक्सनमा भएका गल्ती र व्यवहारमा भएका गल्तीलाई त सच्याएर जाने होला नि त एमालेमा हामी सबै एमाले भएको नि त केपी ओली माधव झलनाथ खनाल वामदेव हामी सबै एमालेमा फर्केको नि त अनि केपी ओली भन्ने पक्ष भनिएको चाहिँ संविधान प्रतिनिधि सभा विघटनको पक्षमा रहेको चाहिँ एमाले अनि त्यसको विपक्षमा रहेको चाहिँ बिमाले हो त माओवादी भइसकेको हो त होइन नि नेकपा पो थियो त त्यति बेला त अनि नेकपामा पनि के भएको थियो भने दुईटै केन्द्र सदस्य एकातिर दलमा बहुमत एकातिर त्यो दुईटै पार्टीको विधानले सिस्टमले र डेमोक्रेसीमा त नम्बर त जहिले काउन्ट गर्छ नि दलमा आफ्नो पक्षमा अल्पमतमा हुने बित्तिकै संसद हुत्याइदिने त हुँदैन नि त टलर गर्नु पर्यो त कि त मिलाएर जान सक्नु पर्यो कि विघटनमा जानु त भएन समयले गर्दाखेरि मैले तपाईँलाई रोकेँ अर्को कुरा तपाईँलाई छोटोमा सोधेँ तपाईँ विश्लेषण पनि गर्नुहुन्छ मैले ठ्याक्कै यो सोधेँ तपाईँहरू केन्द्रीय कमिटीमा पनि तपाईँको पक्ष जुन छ मैले पक्ष नै उद्धृत गरेँ केन्द्रीय कमिटी र यता संसदीय दलकै कुरा गर्ने भने त्यसमा पनि तपाईँहरूको संसदहरू बहुमतमा छैन र तपाईँहरू अल्पमत हुन्छ तपाईँहरूसँग कम सङ्ख्या छ अब यो अवस्थामा तपाईँहरूलाई के लाग्छ अहिले जुन तपाईँले संस्थापन भनिराख्नु भएको छ उहाँहरूले पनि आफूले संस्थापन भनिराख्नु भएको छ केपी पक्षले पेलेरै जाने नीति बनाइरहेको अहिलेसम्म अवस्था हेर्दा संस्थापन भन्ने कुरै भएन त्यहाँ त बहुपदीय संरचना छ केन्द्रीय कमिटी छ थाई कमिटी छ पोलिट ब्युरो छ लेयरमा विभिन्न बेला छलफल हुने सबै कुरामा अहिले देख्दाखेरि माधव नेपाल पक्ष अल्पमतमा छ होइन त्यसले समस्या भएन को कति छ भन्ने कुरा आफ्नो ठाउँमा भयो तर पार्टी एक ठाउँ त बस्नु पर्यो नि त एक ठाउँ बस्नुभन्दा पहिले पार्टी एकताबद्ध भएर छलफलमा बस्नुभन्दा पहिले गरेका निर्णयलाई के भन्ने त त्यस कारण त्यो पूर्वाग्रहीपूर्ण छ त्यो विधान विपरीत छ र विधानभन्दा बाहिर गएर एकलौटी र एकपक्षीय ढङ्गले गरेको निर्णयहरूले नेकपा एमाले बलिउँदैन नेकपा एमाले जे जनताको हित गर्छु भनेर यो पार्टी अगाडि आएको छ र यो पार्टीले जनताले जनमत दिएको छ समर्थन गरेको छ त्यो काममा कुठाराघात हुन्छ र जनताको भावनालाई लत्याउने काम गर्छ। हस् मानिज्यू म तपाईँसँग जोडेँ अब थोरै प्रसङ्ग बदलौँ मैले पार्टीको कुरा अलिक बढी नै गरेँ जस्तो मलाई लाग्छ अब सत्ता समीकरण लगायतको अहिलेको यो पछिल्लो घटनाक्रम जुन चासोपूर्ण हेरेको छ त्यसमा लागेँ अबको सत्ता समीकरण कसरी बन्छ कस्तो बन्छ तपाईँहरू त केपीएलले अध्यक्ष बन्न चाहनुहुन्छ तर विभिन्न कुराहरू हेर्दा र पछिल्लो समय भएका रसाकसी अन्य दलको 3वटा दल अहिले
विशेषतः रसक कसिममा लागेका छन् र सम्भावना पनि छ जुन जसपा नेपाली कङ्ग्रेस र अहिले पुनर्जीवित भएको नेकपा माओवादी केन्द्र यी तीन मिल्दाखेरि केपीओललाई हटाउन सक्ने अवस्था छ। के लाग्छ सत्ता समीकरण कसरी भइरहेको छ? होइन, त्यो ढङ्गले समीकरण गरेर उहाँहरू आउन पनि सक्नुहुन्छ। अब अहिले केपी ओलीले त त्यो बेला पनि बडो खुल्ला कुरा गर्नुभएको थियो नि, म अहिले नै पनि पार्टी अध्यक्ष माधव नेपालले धेरै कुरा उठाउनु भएपछि पार्टी अध्यक्ष म छोडिदिन्छु, महाधिवेशन गरौँ, महाधिवेशनबाट म पार्टी अध्यक्ष छोडिदिन्छु। संसदीय दलभित्र तपाईँहरू दलको नेता को बन्ने हो आउनुहोस्, दलको नेता बन्ने गरी भोट गरौँ, भोटमा म पराजित भएँ भने को दलको नेता बन्नुहुन्छ म प्रधानमन्त्री छोडिदिन्छु। त यसरी खुल्ला बहस गरिरहँदा उहाँहरूले जुन षड्यन्त्रको ताना बाना बुनेर जानुभयो त्यो चिजले यो परिणाम यहाँसम्म ल्याइपुर्याएको हो। यो नेपाली जनताका सामु बडो जगजाहेर विषय छ, यसलाई त्यति धेरै लुकाउनु पनि हुँदैन। नेताहरू सबै हाम्रै नेताहरू, तर उहाँहरूका कार्यशैली, उहाँहरूका व्यवहार र उहाँहरूले जुन ढङ्गले चाहिँ आफ्नो एक ढङ्गको चाहिँ ढिपी प्रस्तुत गरेर चल्नुभयो त्यसले सबैलाई नोक्सानी पुर्याएको छ। मोटो कुरा यो हो। अहिले केपी ओलीले बहुत प्रष्ट भन्नुभएको छ, मैले मेरो बहुमत सिद्ध गर्नका लागि मलाई माओवादी केन्द्रले उहाँलाई चाहिँ अब हामी बेलामा विश्वासको मत फिर्ता लिन्छौँ भनिसकेपछि उहाँले अरू दलहरूसँग, काङ्ग्रेससँग होस् राजपासँग होस्, त्यो दुईटा बाहेक त अरू रहेन। नेकपा माओवादी केन्द्रले म विश्वासको मत फिर्ता लिन सक्छु भनिसकेपछि अरू दलहरूसँग विश्वासको मत लिने प्रक्रिया उहाँले चाहिँ चलिरहनु भएको छ। त्यो वार्ता भइराखेका छ, कुरा भइराखेका छन्। अरू दलले उहाँलाई विश्वासको मत दिए भने प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ, माओवादी केन्द्रले विश्वासको मत फिर्ता लगिसकेको, सरकारको समर्थन फिर्ता लिएको अवस्थामा उहाँले लिनुहुन्छ। मत पुगेन भनेदेखि अरू कसले कसले सरकार बनाउने हो जोडगढ गरेर सरकार बनाए भयो। सरकार बन्ने परिस्थिति भएन, फेरि पनि 76 को 7 अन्तर्गत फेरि मुलुक त इलेक्सनमै जाने। मैले यहाँ कुरा राखेँ, जुन माओवादी केन्द्र जुन हिजो चाहिँ केपी शर्मा ओलीलाई चाहिँ जुन प्रधानमन्त्री पदबाट तत्काल राजीनामा दिनुपर्ने असंवैधानिक कदम चालौ भनेर भनिरहेको पक्षले चाहिँ अहिले यतिको अवस्थामा दुई अलग पार्टी भइसक्दा पनि समर्थन फिर्ता लिइरहेको छैन। कारण के हुन सक्छ त्यसमा? र अब ठ्याक्कै भन्नुपर्दा चाहिँ कति दिन पछि वा कहिले चाहिँ हामी गठबन्धन नै हो वा बहुमतकै सरकार हामी कसरी देख्न सक्छौँ? अलिकति खुलस्त हुने गरी। मलाई यसमा तपाईँले किन छुचो बोलाउनुहुन्छ र? मैले छुचो बोल्नु परेन। मलाई के लाग्छ भने हिजो सँगै चुनाव लडियो, अहिले अप्ठ्यारो परिस्थिति छ, अलिक दिनसम्म फिर्ता नलिउँ, उहाँलाई सहज होस् अनि लिउँ भनेर माओवादी केन्द्र बसेको होला भन्ने म ठान्छु, सकारात्मक ठान्छु म। त्यो ढङ्गले होला। तर उहाँले पनि विश्वासको मत म प्राप्त गर्छु, विश्वासको मत प्राप्त गरिन भने अरू दल मिलेर सरकार बनाउनुहोस्, म अपोजिसनमा बस्छु वा मेरो पार्टी मैले नेतृत्व गरे पार्टी अपोजिसनमा बस्छ भनेर त खुला अभिव्यक्ति दिइ नै सक्नुभयो त। हस् मानेज्यू, अबको प्रधानमन्त्री को? अबको प्रधानमन्त्रीको त प्रश्नै भएन। हाम्रो पार्टीको अध्यक्ष गण केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। अनि अघि हामीले भर्खर कुरा गरे जस्तै विश्वासको मत छ कि छैन भन्ने कुरा स्वाभाविक रूपमा कुनै दलले आफ्नो एजेन्डा राखेर अहिले सहकार्य गर्न खोज्यो एउटा पाटो हो। केही गरी अझै पनि नेताहरूको बुद्धि फिर्यो भने वामपन्थी र प्रगतिशील शक्तिहरूको अहिलेकै गठबन्धनमा पनि एकचोटि रिभ्यू गरेर बस्ने हो भने हैन, समग्र जो हिजो अचम्म ढङ्गले दुईटा पार्टीलाई एकताबद्ध गराउने दुईटा नेता प्रचण्ड र केपी ओली फेरि बस्यो भने त मलाई लाग्छ एउटा कुरा है, फेरि अब अहिले तत्काल सम्भावनाको कुरा भएन, तर सम्भव त भएको थियो त हिजो, एउटा कुरा भयो। अब भएन, त्यो सम्भव भएन भने प्रगतिशील वामपन्थी शक्तिहरू बाहिर इतरका शक्तिहरूसित सहकार्य गरेर पनि उहाँले नै कन्ट्रिब्युट गर्नुहुन्छ। केही गरिकन विश्वासको मत प्राप्त हुन सकेन हैन, अरूसित हामीले त्यो खालको गठबन्धन वा उनीहरूका मागहरू पुरा हुन नसक्ने खालका शर्तहरू तेर्स्यायो भने स्वाभाविक रूपमा फ्लोर टेस्ट गर्ने हो। त्यसपछि त अब नयाँ गठबन्धन जसले अविश्वासको प्रस्ताव ल्याएर आउँछ उसले नै प्रधानमन्त्रीको नाम ल्याएर। ठ्याक्कै मैले यही सोधेँ। फेरि मैले फेरि क्लियर हुन चाहेँ, भोलि प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव हालेर त्यसको विरुद्ध सङ्घर्ष गर्नु पर्यो भने वा प्रधानमन्त्रीले नै अल्पमतमा परिसकेको अवस्था, माओवादी केन्द्रले साथ छोड्यो भने अल्पमतमा पर्ने अवस्था आउँछ, त्यतिखेर विश्वासको मत लिनु पर्यो भने पनि तपाईँहरूको मत केपी शर्मा ओलीलाई? त्यो त हाम्रो पार्टीको अध्यक्ष, स्वाभाविक रूपमा आफ्नो पार्टीको अध्यक्ष, हामीले त्यसमा त बरु जुटाउने कुराको लागि अहिले छलफल भयो होइन। त्यो त जसपाबाट हुन्छ कि वा अझै पनि मिलेर हिजो असंवैधानिक कदम गर्यो, यसलाई त हटाउनुपर्छ, तुरुन्त हटाउनुपर्छ भनेर त्यत्रो लबिङ गरे, यत्रो पुस 5 देखि 23 गतेसम्म भनेको त निराधार भएन र पनि होइन। त्यसैका बीचबाट किनकि हामी फेरि एउटा कोर्स के भयो भने नेपालको राजनीतिको, अघि मैले भने नि संसदीय राजनीतिमा पोलिटिक्समा सर्वोच्चको वा न्यायालयको हस्तक्षेप भनेर मैले अघि भने नि, यो भयो। यो चाहिँ एउटा डिजाइन अन्तर्गत भइरहेको छ, कम्युनिस्ट पार्टीलाई फुटाउने। अब त्यो फुटाउने कुराको रियलाइजेसन हामीलाई बाहिर र भित्रबाट र समग्र देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूले
खेलाइरहेछन्। त्यहाँ रियलाइजेसनमा जाने भने पहिलो त प्रगतिशीलहरूकै सरकार बन्ने भयो, वामपन्थीहरूकै। दुईटा कम्युनिस्ट पार्टीकै बन्न सक्छ नि अझै त, सम्मानकै कुरा। त्यो सक्यो भने अरू कसैसित गरेर पनि गरौँ। त्यसपछि अरू गर्ने कुरा त 1 वर्षको लागि विश्वास लिइसकेपछि उहाँले काम गर्नुहुन्छ, पार्टीभित्र त छलफल गरौँला, कमी कमजोरी दोहोर्या भन्नाले आरोप प्रत्यारोप र माझिँदै जाने हुन्छ नि, त्यो गल्ती रियलाइज गर्ने आलोचना आत्मालोचनाको त हाम्रो प्रणाली नै हो। त्यसलाई करेक्सन गर्ने बाटोमा जाउँला, त्यो त ठुलो कुरा भएन। त्यही त अहिले के देखियो भने तपाईँहरू पनि अझै पनि वामपन्थी चाहिँ एक भएरै अगाडि बढ्नुपर्छ भन्ने कुरा होइन, मुलुकको सर्वश्रेष्ठ हितका लागि वामपन्थी एक हुनु नै अपरिहार्य हो। तर त्यो नहुन सकिरहेको, किनकि यस्ता खेलहरू भए उहाँले संसद पुनः विघटन गर्नु, फेरि त्यो पुनस्थापना भएर आउनु, र त्यसपछि पनि यो जुन निर्णय आयो यो सबै यदि हामीले सिलसिलेवार रूपमा हेऱ्यौँ भने यो हाम्रो र होम ग्राउन्ड हुन्छ नि, डोमेस्टिक राजनीतिले मात्र यहाँ खेलिरहेको छैन। यसको जियोपोलिटिकल कन्टेक्स्ट यदि हामीले भू राजनीतिक र अरू कुरा हेऱ्यौँ भने चीन एउटा नयाँ सभ्यता सहित विश्वको शक्तिशाली राष्ट्र बन्न गइरहेको छ। इन्डो पेसिफिकको नाममा अमेरिका र इन्डिया अहिले पनि भर्चुअल मिटिङमा उनीहरू क्वाड भनेर बसिरहेका छन्, अस्ट्रेलिया जापानहरू। अनि त्यो दुईटाको एउटा घर्षण हुने ठाउँमा हामी छौँ। र कहीँ नभएको क्युबा भियतनामको कुरा छोडिदिउँ, त्यहाँ त सशस्त्र सङ्घर्षबाट कम्युनिस्ट पार्टीहरू सत्तामा आए। यसरी लोकतान्त्रिक प्रक्रियाबाट दुनियाँमा यति पपुलिस्ट कम्युनिस्ट मुभमेन्ट कहीँ थिएन। त्यस कारण यो सकाप पार्नुपर्छ भन्ने बाहिरी यस्ता परिचालन भएका चिजहरूका बिचमा जानिदो नजानिदो ढङ्गले हामी गोटी बनिरहेका छौँ। र त्यसको अब कहिले एक नेताले सर्को बोलेको कुरा, माओवादी पार्टी अलग भएर गइसक्यो, भोलि कहीँनिर मिलाउँला वा फुटेर आउँछन् कि भन्ने कुरा उनको चाहना हुन सक्छ त्यो। तर त्यो कुरा चाहिँ नेकपा एमाले भित्र लागू हुने कुरा चाहिँ हामी भित्रबाट भन्न थाल्यौँ भने त्यो चाहिँ त हाम्रो चाहिँ आँखा चिम्म गरेर दुनियाँ सुदूरमुर्गी पाराउँछ। त्यो मानिलियो तपाईँको प्रधानमन्त्री, तपाईँको दलबाट प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले अध्यक्ष मान्नुभएको नेता प्रधानमन्त्री हुनुहुन्छ। राजनीतिक खेल यस्तो भइदियो कि 23 गते पछाडिको सिनारियो नै चेन्ज भयो। सिनारियो चेन्ज भएपछि दुईटा दलमा विभाजित भयो। अहिले दुईटा दल गठबन्धन भएर सरकार बनेको छ। धारा 2(3) अन्तर्गत 2 अन्तर्गत छ, 76 को धारा 2 अन्तर्गत छ। माओवादी पक्ष किन संसदमा पनि उहाँहरू त्यसरी जुन देख्नुभयो 23 गतेको संसदमा उहाँहरूको तपाईँहरूको बसाइ, त्यो अनुसार पनि एक प्रकारले संसद नै बन्दक जस्तो बनाएर देखिएको अवस्था रह्यो। त्यसपछि नेपाली कङ्ग्रेसले पनि अवरुद्ध गर्यो, जसपाले पनि अवरुद्ध गर्यो। अब यस्तै नियतिले संसद चल्छ कि भन्ने पनि देखियो। अर्को कुरा, समर्थन फिर्ता पनि नलिने, ओगट्ने पनि, यो चक्रव्यूह किन बुन्दैछ? त्यसरी माओवादीले साथ छोड्ने भए त प्रधानमन्त्री केपी शर्माले अरू तानाबना बुन्न लाग्नुहुन्थ्यो, वा अरू तानाबना बुनेर जुन अहिले तानाबना बुन्ने काम पनि भइरहेछ। प्रचण्ड पनि जसपाका नेता लगायत काङ्ग्रेससँग भेटवार्ता गरिरहेको छ। जसपा पनि दुईटा दल लगायत प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता, यो चक्रव्यूह चलिरहेको छ। किन यो आइरहेछ? यसलाई प्रश्न होइन, संसदीय अभ्यासमा गणित र सङ्ख्या महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबले कति सङ्ख्या चाहिँदा बहुमत हुन्छ, त्यस हिसाबले त स्वाभाविक रूपमा छलफल हुने नै भयो त्यो, होइन? गठबन्धनमा जाने कुरा नै भयो, किनकि नेकपा विभाजित भयो, विभाजित हुँदा पर्याप्त सङ्ख्या छैन, बाँकी सङ्ख्या जो गर्नु पर्यो। तर जुन तपाईँले संसदमा अस्तिको दृश्य भन्नुभयो, त्यो यो बिचमा जुन बेला संसद विघटन भएको थियो, त्यो असंवैधानिक भनेर फर्केर आइसकेपछि, जीवित भइसकेपछि त्यो बिचमा भएका अध्यादेशबाट ल्याएका कुरा के कतिपय कुराहरू अमिल्दा छन्, जस्तो संवैधानिक परिषदको बारेमा ल्याएको संशोधन, होइन? त्यसमा त्यति बेला पनि हाम्रो असहमति थियो र अस्ति हामीले त्यहाँ असहमति राख्यौँ। त्यसपछि नर्मल प्रक्रियामा गएको छ। त्यो असहमतिलाई त्यसलाई फिर्ता लिनु पर्यो। बाँकी प्रक्रिया त जस्तो प्रदेश प्रहरी संरचना निर्माण गर्ने, होइन, एसिड आक्रमणको कुरा छ, यी अरू काम त फेरि नर्मल लिगल प्रोसेसमा जुन बनाउनु पर्ने हो कानुन, होइन, अध्यादेशको माध्यमबाट आउने, अरू कुराहरूमा त असहमति छैन नि त। त्यस्ता असहमति त फेरि लोकतन्त्रमा असहमति राख्ने थलो त फेरि संसद नै हो नि, सांसदहरूले त। मानिलियो, मैले अन्तिम प्रश्न पनि सोधेँ। अब 3 वर्षको जुन यो विभिन्न परिघटनापछि फेरि एकचोटि जुन राजनीतिक सिनारियो चेन्ज भएको छ, त्यसले अब मुलुकलाई कहाँ पुर्याउँछ? अब फेरि नेकपा त नभनौँ, नेकपा जस्तै अब वामपन्थीहरू एक भएर जाने अवस्था छ कि छैन? कसले कताबाट कति कन्ट्रिब्युसन गर्नुपर्छ वा कति लचकता हुनुपर्छ? तपाईँको बुझाइमा के? सबैभन्दा पहिलो कुरो, लोकतन्त्रका प्रति कसको कति विश्वास भन्ने कुरा रहेछ, त्यहाँबाट हेर्नुपर्छ। मलाई लाग्छ यो असम्भव विषय होइन। हामी त एउटै घोषणा पत्र जारी गरेर आएका साथीहरू अहिले यति छिटै 3 वर्षमै यो ठाउँमा पुग्नु पर्ला, मैले यस्तो तितो त सोचेकै थिइनँ। यो गलत कुरा भएको छ। त्यसले गर्दा फेरि पनि हामी एकताको ठाउँमा जान सक्छौँ। सङ्घर्ष पछाडि फेरि चाहिँ त्यसले चाहिँ हामीलाई विभाजन गर्छ, फेरि एकता हुन्छ। यो प्रक्रियाबाट नेपालको कम्युनिस्ट आन्दोलन गुज्रिएरै आएको छ। त्यसले गर्दाखेरि यो कम्युनिस्टहरूको बृहत्तर एकता, हिजोको एकता कमजोर थियो भने अब यसका सम्पूर्ण हिजो कमजोरी भएका कुराहरूलाई सच्याएर थप एकता र फेरि पनि एकताबाटै अगाडि जानु मुलुकको लागि निकास हुन्छ। अघि दीपकजीले उठाउनु भएको प्रसङ्ग, हाम्रो जियो पोलिटिक्सलाई पनि हामीले हेर्नुपर्छ।
हामीले चाहिँ भू राजनीति त्यसलाई पनि ध्यान दिनुपर्छ। ती सबै कुरालाई हेर्दाखेरि हामीलाई वास्तवमा कसैले खेलाएको छ, कोही नेताहरू खेल्नु भएको छ भने त्यो सचिनु पर्यो। नेताहरूले आफ्नो आफ्नो ठाउँबाट यसरी मुलुकलाई अनिर्णयको बन्दी बनाउने, गलत ढङ्गले मुलुकलाई चाहिँ ट्विस्ट गर्ने यस्ता कामहरू वाञ्छनीय हुँदैनन्। जनताको सबैभन्दा ठुलो बहस छलफल गर्ने थलो प्रतिनिधि सभा हो। प्रतिनिधि सभाले सरकार जन्माउने ठाउँ हो। त्यसले गर्दा त्यो ठाउँबाट नै राजनीतिका गाँठो परेका निकासहरू प्रतिनिधि सभाबाट फुकाएर अगाडि जानुपर्छ। आफ्ना आफ्ना पार्टीका निकासहरू त आफ्ना आफ्ना महाधिवेशनले निर्धारित गरेका, निर्क्युल गरेका वा पार्टीले अङ्गीकार गरेका नीति सिद्धान्त विचार कार्यक्रमहरूलाई बोकेर हिँड्ने मान्छेहरू हिँड्दै गर्नुपर्छ। यात्रामा काहीँ भेट हुन्छ, जहाँ यात्रा चाहिँ बाटो छुचिने ठाउँमा हुन्छ, आफ्नो आफ्नो बाटो पनि लाग्नुपर्ने परिस्थिति आउँदो रहेछ। सकेसम्म त्यस्तो नहोस्। सिद्धान्त नीति विचार मिल्ने मान्छेहरू एउटा यात्रा, सकुशल यात्रा, त्यो कसैले चाहिँ आफ्नो निजी स्वार्थका लागि होइन, देश दुनियाँका लागि हो, त्यो कुरा बुझेर अगाडि जानुपर्छ। र नेताहरूभित्र भएको घमण्ड उत्रिए राम्रो हुन्छ भन्ने लाग्छ मलाई। तितो बोल्ने घमण्ड छ हाम्रा नेताहरूसँग, त्यो घमण्ड अलिक उत्रिदिए राम्रो हुन्छ, मुलुकको हित हुन्छ। हस् मानिज्यू, मैले अन्तिम प्रश्न अब तपाईँलाई राखेर आजको कार्यक्रम बिट मार्छु। नेकपा विभाजनपछि पुनर्स्थापित पुनर्जीवित भएको नेकपा एमाले, मैले नेकपा माओवादी केन्द्रको छोडेँ, म नेकपा माओवादी केन्द्रबाटै आउनुभएको अतिथिले यो प्रश्न राख्छु। अब नेपाली राजनीतिमा अबको उपस्थिति कस्तो रहन्छ? जस्तै कि अहिले पनि हेर्ने हो भने 50वटा भन्दा बढी स्थानमा 2000 को मत अन्तरले सांसदहरू चुनेर आउनु भएको छ। 50वटा भन्दा बढी स्थानमा अबको अहिलेकै स्थितिमा अबको चुनावमा तपाईँको उपस्थिति कस्तो होला? यसलाई चाहिँ चिर्दै अगाडि बढ्नको लागिको रणनीति के हुन्छ? यसको सिनारियो अन्तिममा यसो गरौँ, यो अलि टु अर्ली हुन्छ अहिले नै प्रिडिक्ट गर्न, किनकि हामी एउटा प्रोसेसमा छौँ। पहिला सरकारले विश्वासको मत लिन्छ, अब त यो सरकारले 1 वर्ष काम गर्न पाउँछ। सुरु हुन्छ थाल्यो अब 1 वर्ष पछाडि, जस्तै स्थानीय निकायको चुनाव केन्द्रको। हैन, ठिक छ, म त्यही त भने। त्यसकारण यो अहिले नै, जस्तो यो बिचका घटनाक्रमहरूलाई हेऱ्यौँ भने हामीले यो जसरी अनफोल्ड भयो नि, एकपछि अर्को कुराहरू आयो, त्यसरी हेर्दा अहिले नै प्रिडिक्ट गरेर 1000 2000 वा 500 कतिले मत अन्तरले हारेको थियो त्यो भन्ने कुरा पछिको कुरा होला। किनकि फेरि चुनावमा पुग्दा के थाहा नि रियलाइजेसन भएर फेरि गठबन्धन हुन्छ कि वा नहोला कि यही पनि विभाजित होला कि माओवादी पनि विभाजित होला कि उसले नामै परिवर्तन गर्ने पनि चर्चा आइरहेछ, के होला त्यो। यी कुराहरू त अझै भविष्यको गर्तमा छन्, अझै यिनीहरूलाई छोडिदिउँ। तर अहिलेको मलाई लागेको कुरा के हो भने ओभरअल पोलिटिकल एनालिसिस जुन दिशामा एउटा स्थिरतातर्फ जनमत आएको थियो नि 5 वर्षका लागि, त्यति बेलाको गठबन्धनलाई एउटै घोषणापत्रमा, त्यहाँ चाहिँ ब्रेक लाग्यो र जनमतको अपमान भइरहेको छ। त्यो नेतृत्वको कमजोरीले भइरहेको छ र त्यो सबैभन्दा बढी दोष फेरि फर्स्टम्यानले लिनुपर्छ। बिङ अ प्राइम मिनिस्टर, बिङ अ पार्टी प्रेसिडेन्ट, उहाँले दुईटा जिम्मेवारी, प्रमुख जिम्मेवारी भएको सबभन्दा बढी उहाँ र उहाँको वरिपरिका, फेरि उहाँको वरिपरिका व्यक्तिहरूले, किनकि कोटरी हुन्छ नि त, अङ्ग्रेजीमा कोटरी हो, हामी नेपालीमा पनि कोटरी नै भन्छौँ, वा वरिपरिको सल्लाहकारहरू वा पार्टीको त्यो लिडरसिपमा रहेका व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। जति यो जुन गल्ती रियलाइजेसनका कुराहरू आउँदै गर्दा चाहिँ नेकपामै रहँदाखेरि चाहिँ नेकपा जुन अहिले जुन विभाजित भइसकेपछि माओवादी केन्द्र भनौँ, उहाँको अध्यक्षलाई प्रति लक्षित गरेर चाहिँ उहाँको चाहिँ एउटा भूमिका जिम्मेवारी, अर्थात् तपाईँले नै विश्वास गर्ने प्रश्न नै एमाले प्रति थियो। माओवादीको लागि कुरा गर्ने हो भने त्यहाँ पनि उत्तिकै हिस्सा होला हैन। तथापि अहिले माधव नेपाल पक्षलाई चाहिँ अलिक बढी चाहिँ एमाले प्रेसिडेन्ट भन्दा पनि माओवादी प्रेसिडेन्ट प्रति नै झुकाव भएको जस्तो चाहिँ देखियो लाग्यो के? त्यो गलत कुरा हो हैन। झुकाव जस्तो म पनि त्यो पक्षमा छु नि त, मेरो कुनै झुकाव होइन। त्यो झुकाव किन होइन, हिजो महासचिव माधव नेपाल हुनुहुन्थ्यो हैन, त्यसपछि झलनाथ अध्यक्ष हुनुभयो, त्यसपछि केपी गौडा अध्यक्ष हुनुभयो हैन। यो सबै प्रक्रियामा कुनै व्यक्तिप्रति झुकाव होइन। म त्यो पार्टीको एउटा इमानदार बोनाफाइड कार्यकर्ताको नाताले त्यो त चेन्ज भइरहने कुरा हो नि त। हामीले आन्तरिक लोकतन्त्रको अभ्यास गरेको हो नि त महादेशमा। त्यही प्रक्रियामा दुईटा अध्यक्ष हुने प्रक्रियामा गएपछि एउटाले एउटा पक्षको एउटा कुरा उठाइरह्यो, एउटाले अर्को उठाइरह्यो। त्यो प्रक्रियामा उहाँले गरेको गलत एक्सनको विरोध गर्दा त्यहाँनिर उभिएको मात्रै हो कि, नभए उहाँहरू दुवैजना त्यही ढङ्गले को पाइलट भनेर उहाँहरूले नै भन्नुभयो नि त, दुईजना पाइलट। अब दुईजना पाइलटले चलाउन नसक्ने हुँदो रहेछ त? त्यस्तो हुँदैन नि त। गरेको भए उहाँहरूमै बढी जिम्मेवारी थियो होइन। 60-40 हो कि जिम्मेवारी, कति लिने तिनले ल्याउन् होइन। तर बढी गैर जिम्मेवार पनि उहाँको एक्सनहरू देखेकोले, म यहाँ उभिएकोले भने होइन, मैले त जेनरल पोलिटिकल एनालिसिसको कुरा गर्नुभयो भने पनि म त्यो भन्छु। अघि पनि मैले भने नि, पार्टीको त्यो पक्षभन्दा बाहेक होल सोसाइटी कहाँ थियो त? सिभिल सोसाइटी, मिडिया होइन, तपाईँहरूले आफै भ्यू हेरिरहनु भएको थियो होइन। अरू संसदमा भएका पोलिटिकल पार्टी कोही पनि त्यसको पक्षमा नउभिने किन भयो होला त? त्यो एक्सन त गलत थियो नि त। फर्केर आयो भनेपछि गलत कदमको त रियलाइजेसन त गर्नु पर्यो नि त। मान्छेले गल्ती नै गर्दैन, म गल्तै गर्दिनँ, गलत बोल्दिनँ भन्ने पनि हुन्छ। जे बोले पनि सही हो भन्ने ढङ्गले सोच्ने हो भने आइ एम द स्टेट भन्ने त्यो संकीर्णता र सर्वसत्तावाद र तानाशाह बन्न पुग्छ व्यक्ति। त्यसको लागि लोकतन्त्रमा चेक एन्ड ब्यालेन्स हुन्छन्, तर उहाँले त्यो पनि मान्नुहुन्न। समस्या त्यहाँ छ। हस्,
दुवैजना मानिसहरू व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद विकासजी, तपाईँलाई पनि र सम्पूर्ण श्रोताहरूलाई पनि। आदरणीय दर्शकबिन, आज मसँग हुनुहुन्थ्यो एबिसी वाचमा अहिलेको मुलुकको विद्यमान राजनीति र यसको पेरिफेरीमा रहेर भएका जुन अन्यलताहरू, जुन अहिले पनि दर्शकहरूले अर्थात् नागरिकहरूले, समग्र नेपालकै नागरिकहरूले अहिले बुझ्नलाई गाह्रो परिरहेको छ। तथापि हामी अपेक्षा गरौँ यसले छिटै निकास लियोस् र मुलुकको राजनीति जुन अपेक्षा गरेर राजनीतिमा एउटा अपेक्षा पनि हुन्छ नागरिकको, त्यो जुन अपेक्षा चाहिँ पुरा होस्, हामी यही कामना गरौँ। हस्, आजको समय यति नै। आगामी अङ्क अन्य अतिथिका साथ फरक विषयमा पुनः आउने बाचा गर्दै अहिलेका लागि एबिसी वाच कार्यक्रम सकिन्छ। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।